आजको प्रमुख अतिथि एवं आदरणीय व्यक्तित्व श्री दिवस राईज्यूलाई आफ्नो कुराहरू भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय किरात राई आयोगका केन्द्रीय अध्यक्ष श्री दिवस राईज्यू, कृपया। कार्यक्रम सञ्चालकज्यू धन्यवाद। यहाँ बिचमा अलिकति मेरो पनि टेक्निकल समस्या आएको थियो। सुरुमा यहाँ मोबाइलबाट जोडिएको थिएँ, ओभरहिट भएछ र ठ्याक्कै गयो। पछि यो ल्यापटपमा जोडिनु खोजेको झन्डै मैले 20-30 चोटि ट्राई गरेँ होला, कनेक्ट नै भएन, पासवर्ड मिल्दैन भन्छ। बल्ल बल्ल फेरि के भन्छ रिस्टार्ट गरेर बल्ल बल्ल कनेक्ट चाहिँ भयो। भाग्यवश जेस भेटबाट जुरेकै रहेछ होइन। ल जेस राम्रो भएको छ। अलिकति यसमा चाहिँ स्पष्टीकरण दिनु पर्यो कि यो भोलिको लागि कार्यक्रमको लागि हाम्रो सचिवलाई त्यो बनाउनु दिएको अर्को पनि आइडी यस्तै इन्भिटेसन थियो। त्यसो गर्दाखेरि मिस्टेक भएछ क्या, त्यो पासवर्ड चेन्ज भएछ। अनि मैले फेरि पछि भनेको ए ल थ्याङ्क यू। ल त्यही त, त्यही के भएछ र निकै ट्राई गरेँ, त्यसपछि भयो। ल सबैलाई धन्यवाद छ। आजको यस साकेला उभौली शुभकामना आदान प्रदान कार्यक्रमका आयोजक तथा किरात राई आयोगका शाखा युए का अध्यक्ष चन्द्र साम्पाङज्यू, उपस्थित विभिन्न देशका चाहिँ किरात राई आयोगका, किरात राई सङ्घ संस्था, विभिन्न किरात जन्य सङ्गठनहरू जस्तै युक्राबाट जोडिनु भएको छ युएसएबाट। त्यसपछि किरात राई आयोगका विभिन्न विदेश सङ्गठनका अध्यक्षज्यूहरू जोडिनु भएको छ। त्यसपछि हाम्रो किरात राई आयोगका केन्द्रीय कार्य समितिका महासचिवज्यू ल हुन्छ। त्यसपछि चाहिँ नि हाम्रो गणेश वाम्बुले सर, वरिष्ठ पत्रकार, किरात राई आयोगका पूर्व सचिव तथा चाहिँ नि भाषिक अभियन्ता पनि हुनुहुन्छ, लगायत उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ महानुभावहरूलाई म यो किरातहरूको महान चाड साकेला उभौली यो चाहिँ येलेदुङ 5081 को सुखद अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अब यो चाडकै एउटा परिवेशमा छौँ। हामीले यसको पहिलो दिन त मनाइसकेका छौँ यो वैशाखी पूर्णिमाको हिसाबले, तर हाम्रो चाहिँ यो उभौली चाड चाहिँ 1 महिना हुने भएको हुनाले अहिले यसैको सन्दर्भमा, यसैको अवसरमा हामीले देश विदेशमा हरेक ठाउँहरूमा अब अहिलेको कोरोनाको कारणले गर्दाखेरि परिस्थितिवश हामीले चाहिँ नि यो भर्चुअल माध्यमद्वारा भए पनि शुभकामना आदान प्रदान गरिरहेका छौँ। र हामीलाई एउटा चाहिँ नि दुर्भाग्य पनि भन्नुपर्छ, यो हामीले हरेक साल हजारौँ हजारको उपस्थितिमा देश विदेशमा आफ्नो ठाउँमा चाहिँ नि भव्य रूपमा हर्षोल्लासका साथ मनाइने यो चाड योपल्ट चाहिँ यसरी हामी चाहिँ नि कम्प्युटरको मोबाइलको चाहिँ नि स्क्रिनमा कैद भएर हामीले चाहिँ नि आफ्नो शुभकामना साटासाट गर्नु परिरहेको छ। भौतिक रूपमा भेटघाट गरेर हर्षोल्लासका साथ ढोल झ्याम्टा सहित चाहिँ मनाउन पाइरहेका छैनौँ। यद्यपि हामीसँग अब विकल्पहरू निस्क्यो। अब यसले एउटा राम्रो अवसर चाहिँ के जुरायो भने फिजिकल्ली एउटै भूगोलका हामी हजारौँ भेला भए पनि एउटै ठाउँका हुन्थ्यो, तर अहिले चाहिँ अब सेलेक्टेड विश्वभरिका हामी चाहिँ नि विभिन्न व्यक्तित्वहरू चाहिँ यहाँ जोडिएर यसरी शुभकामना आदान गर्न पाइएको छ। यसको लागि चाहिँ नि यो एउटा अर्को खालको एउटा अवसरको रूपमा पनि यसलाई लिनुपर्दछ। अब यहाँ सबै पूर्ववक्त महानुभावहरूबाट शुभकामना सहित आफ्नो आफ्नो विचारहरू आइसकेको छ। मैले पनि शुभकामना दिनुपर्ने मुख्य कार्यक्रम भएको हुनाले शुभकामना दिएँ र केही विषयवस्तुहरू चाहिँ नि निश्चित रूपमा संस्थाको एउटा चाहिँ नि नेतृत्वमा रहेको कारणले हामीले हाम्रो जिम्मेवारीहरू, समाजमा आइरहेका विभिन्न इस्युजहरू, सवालहरू, त्यसका बारेमा के गर्नुपर्छ, के गरिँदैछ भन्ने विषयमा अब केही प्रश्न पनि पार्नुपर्ने भन्ने कुराहरू आएको हुनाले मैले केही कुराहरू राख्छु। यहाँले धैर्यतापूर्वक सुनिदिनु हुनेछ भन्ने म अपेक्षा लिन चाहन्छु। अब विशेष त यो साकेला उभौली चाड भएको हिसाबले
अब यो चाड के हो, अघि हाम्रो महासचिवले पनि यसको दार्शनिक कुरा, उत्पत्तिको कथा, शब्दावली, अब यसको चाहिँ सँग जोडिएका विषयवस्तुहरू, प्रयोगको हिसाबले साकेला कसरी प्रयोग गरौँ सबै कुरा उहाँले धेरै राखिसक्नु भएको छ। मैले धेरै त्यसमा गइनँ, मात्र यसलाई सर्ट फर्ममा हामीले बुझ्ने भनेको, मैले भन्ने कुरा भनेको यो साकेला उभौली वा उधौली हामीले चाहिँ नि वर्षमा 2 चोटि मान्छौँ। तर अब राईहरूको सांस्कृतिक हिसाबले यति धेरै हामीमा विविधताहरू छ, भाषिक हिसाबले पनि यति धेरै हाम्रो विविधता छ। त्यही भएर बहुसांस्कृतिक बहुभाषिकताको धनी किराँत राई जाति भन्छौँ हामी। त्यही भएर जाति भनेको चाहिँ किराँत राई भयौँ हामी। तर हामीभित्र भाषिक सांस्कृतिक विविधताहरू थुप्रै छ। त्यो बहुलता र त्यो विविधताको समग्रता नै किराँत राई जाति हो। त्यसो भएको हिसाबले हाम्रा सांस्कृतिक विषयहरू, हाम्रा भाषिक चाहिँ विषयहरू चाहिँ हरेक खोला पछि, खोला टोला पछि चाहिँ हाम्रो पुर्खाहरूले विकास गरेर लगे। त्यही भएर पनि चाहिँ हामीले त्यो जस्तै बुहारीको लागि छोरी चेली माग्नु अर्काको घरमा कहीँ जाँदाखेरि पनि अब कुन खोलाको पानी खाएको, कुन ठाउँको, कुन गाउँको भनेर कथा मिथकीय कुराहरूबाट हामी सोधी खोजी गर्छौँ। त्यो भनेको कुन खोलाको पानी रहेछ, त्यहाँको संस्कृति के रहेछ, संस्कार के रहेछ भनेर बुझौँ। र त्यो संस्कार संस्कृतिमा मेरो चाहिँ छोरी चाहिँ नि एडजस्ट हुन सक्छ कि सक्दैन भनेर पनि त्यो आफ्ना चाहिँ यता माइतीपट्टिका बाबुबाजेहरूले चाहिँ सोध्ने गर्छन्। यो हिसाबले पनि हाम्रा खोलाइ पिछेका हाम्रा चाहिँ संस्कार संस्कृतिहरूमा विविधता छ। यो हिसाबले पनि अब यो साकेला उभौली भन्यौँ अथवा उधौली भन्यौँ, यसलाई अघि भने जस्तै कसैले अब भूगोल अनुसार अब सोलुखुम्बु उता ओखलढुङ्गा सोलुखुम्बु बेल्टतिर बढी यसलाई तोस वास भन्ने गर्छ हैन। अब तोसी तोस वास भन्ने गर्छ। अब खोटाङ बेल्टतिर बढी चाहिँ नि साकेला भन्ने गर्छ। भोजपुरतिर साखेवा, उत्तरी क्षेत्रतिर र दक्षिण बेल्टतिर साकेनवा भन्ने चलन हुन्छ। अब यो हिसाबले अब साकेल भन्ने कुरा छ। यसले गर्दाखेरि यो चाहिँ भौगोलिक पहिचान हो, चाहिँ भूगोल वातावरण अनुसार जहाँ जहाँ जुन भेगका हामी थियौँ त्यो हिसाबले यसलाई त्यसरी पुकारियो। र यसको साझाकरण चाहिँ हामीले अब आयोखा भएको हिसाबले भाषिक सांस्कृतिक विविधता छ। सबै भाषा र सबै संस्कृति एउटै शब्दले पुकार्न सकिँदैन। त्यसले संस्थागत हिसाबले चाहिँ साझाकरण गर्दै लैजाउँ, तर आफ्नो आफ्नो मौलिकता पनि छँदैछ, त्यो मासेको पनि हुँदैन। यो हिसाबले चाहिँ संस्थाले त्यसरी भन्ने गरे हो। र विशेष त अब यो त्यो सोलुखुम्बुमा मनाए पनि, त्यो ताप्लेजुङमा मनाए पनि, तल झापामा मनाए पनि, भोजपुरमा मनाए पनि, उदयपुरमा खोटाङमा जहाँ मनाए पनि यो चाहिँ नि हाम्रो उधौली र उभौली विशेषतः दुईटै चाहिँ सिजनमा मानिने कुरा भनेको अब यो ऋतुहरूसँग जोडिएको छ। अब गर्मी मौसम आएपछि जसरी चाहिँ नि गर्मी छल्न शीतल खोज्दै हाम्रा चाहिँ नि चराचर जगतहरू, जीव मानवदेखि लिएर पशु पक्षी सारा अहिले शीतलता खोज्दै उँभो जान्छ। त्यसले गर्दा यसलाई उभौली भनियो हैन। अब यो नेपाली खस्करण हो यो भाषा त, यद्यपि त्यो तलबाट मासतिर जाने, जस्तै अब खोटाङतिर चाहिँ अब छिरिनाम र धिरिनामको कुरा हुन्छ त्यहाँ हैन, आफ्नो शब्दावलीमा प्रयोग गर्दा। तर अधिकांश किराँतीहरूले यसलाई उधौली र उभौली त्यसरी नाम दिए र राज्यले पनि त्यसरी नै यसलाई रिकग्नाइज गर्यो। अब हामीले त्यसैलाई प्रवर्धन गरिरहेछौँ। र अब उभौली भनेर त्यसरी गइयो, तर के हो भने त्योसँग विभिन्न अर्थहरू जोडिएको हुन्छ। हाम्रा मुन्दुमी अर्थहरू हाम्रो जीवन प्रणाली, स्वयं मानवहरूको जीवन प्रणालीसँग जोडिन्छ। यो कुनै एउटा जात विशेषसँग भन्दा पनि सिङ्गो मानव र यो धरतीमा बस्ने सारा चराचर जगत भनेको जीव जन्तु जनावर चराचुरुङ्गी सारा कुरा यो चाहिँ पर्यावरणसँग जोडिएर बनेको यो हाम्रो संस्कृति हो। त्यसो भएको हुनाले पनि हामीले चाहिँ हाम्रा चराचुरुङ्गी, माछा होला, जीव जन्तुहरू, जनावरहरू होला, मानवहरू होला, यो चाहिँ गर्मी छल्दै शीतलता खोज्दै उँभो जाने क्रममा चाहिँ हामीले उभौली मनाउने र त्यो सिजन भनेको फेरि त्यो सिजनसँग अर्को प्रकृति प्रेमी भएको हुनाले हामीले प्रकृतिमा किन आस्था राख्छौँ भन्दा त्यो प्रकृतिले नै हामीलाई जीवन दियो हैन। हामीले चाहिँ नि यो प्रकृतिबाट अक्सिजन लिएको छौँ, हावा लियौँ, ताप सूर्यबाट ताप लियौँ, पानीबाट हाम्रो जीवन चल्या छ भने जमिन भूमिबाट अनाजहरू उत्पादन भएर त्यो अन्न बाली खाएर चाहिँ हाम्रो जीवन चाहिँ हाम्रो प्राण धन धान्य भएको छ, प्राण चाहिँ बचेको छ भने यी सबै हामीलाई बचाउने चिज भनेको कसले गर्यो भन्दा यो प्रकृतिले गर्यो। त्यो भएर प्रकृतिमाथि हामी नतमस्तक भएर उसको प्रे गरेको, पूजा गरेको उसलाई। अब यो पूजा गर्दाखेरि यो ठ्याक्कै उभौलीमा के भयो भन्दाखेरि
अब अन्न बाली लाउने सिजन भयो भनेको तपाईँ विश्वमा जहाँ पनि हेर्नुहोस् यो चाहिँ नि यो शास्त्रीय हिसाबले होस् वा यसको वैज्ञानिक हिसाबले होस् तपाईँको सबै खालका सिडहरू बीजहरू चाहिँ नि गर्मी मौसममा सप्रिने हुर्किने वा फुल्ने फल अथवा त्यो चाहिँ नि बिउ बिजन उमार्ने सबैभन्दा कति बेला भन्दा यो गर्मी सिजनमा राम्रो बोट बिरुवाहरू हुन्छ। किनभने त्यति बेला पानी पनि पर्छ, सुखायाम पनि हुँदैन, पानीले पनि साथ दिइरहेको हुन्छ भने मौसमी हिसाबले पनि गर्मी सिजनमा चाहिँ नि सबै बोट बिरुवाहरू राम्रो सप्रिने हुन्छ। त्यसो भएको हुनाले हामीले अन्न बिउ बिजनहरू बाली नाली लगाउने भन्ने अर्थमा लिन्छौँ एउटा होइन। र अनि त्यसलाई चाहिँ नि फेरि त्यो लाउने सँगसँगै हामीले त्यसलाई प्रे गर्छौँ अन्न बाली राम्रो होस्, फलोस् फुलोस् सप्रियोस् अथवा चाहिँ नि यसले धेरै फल दियोस् होइन, सह बसोस्, यो हिसाबले हामी प्रे गर्छौँ पुकार्छौँ। अनि अर्को कुरा भनेको चाहिँ नि फेरि के गर्छौँ उधौली के अरे उधौलीको बेला चाहिँ फेरि जाडो सिजन हुन्छ। जाडो सिजनमा चाहिँ के हुन्छ भने हामीले मकै होला, कोदो होला, धान होला, जे बालीहरू अन्नहरू पाक्छ हामीले उठाउने अथवा भित्राउने त्यति बेला सिजन हुन्छ। तर त्यो किनभने जब हामीले यो बर्खातमा चाहिँ नि अथवा गर्मी सिजनमा लाएको बोट बिरुवाहरू अथवा अनाजहरू फलफुलहरू जे हुन्छ त्यति बेला पाकेर भित्राउँदाखेरि चाहिँ फेरि त्यति बेला नि प्रे गर्छौँ होइन। चरामुसाले हाम्रो चाहिँ पाकेको बाली नखाओस्, सप्रियोस् अथवा सह बसोस्, हामीलाई गरिबी रोग सोग अथवा रोग भोग नलागोस्, अनिकाल नलागोस्, यसले सह बसेर पुरै हामीलाई चाहिँ नि अब धनदानी होस्, हामीलाई चाहिँ यसले पुरापुरी पुगोस् है खानालाई भनेर चाहिँ ती बाली नालीको फेरि पूजा गर्ने अथवा त्यसलाई चाहिँ प्रे गर्ने। र त्यो सँगसँगै अघि भने प्रकृतिको पूजा गर्ने र अर्को महत्त्वपूर्ण कुरा भनेको पितृको पूजा गर्ने। हाम्रो दुईटा मात्रै मूल चिज हो, प्रकृति र पितृ, दुईटा चिज हो। तपाईँ हामी यहाँ बोलिरहेछौँ, तपाईँ हामी यहाँ कराइरहेछौँ उब्रिरहेछौँ होला, मानव सारा मानव जीवन कहाँबाट आयौँ? हामी पितृबाट आयौँ। त्यो पितृ बिना हामी यहाँ सम्भवै थिएन। हाम्रो पितृको कारणले हामी यहाँ आयौँ भनेको हाम्रो पितृहरू हाम्रो बाबुबाजेका पनि पितृ थिए, उहाँहरूकै कारणले फेरि बाबुबाजेहरू हुनुभयो। अनि हजुरबा उहाँ चेप्जुहरू पनि त्यसरी नै भएर आए भने हाम्रो पनि फेरि छोराछोरी छन्, उनीहरूको पितृ हामी हौँ। हाम्रा छोराछोरीका पनि सन्ततिहरू फेरि उनीहरूका पनि सृष्टि हुँदै जान्छ। ती सबै सृष्टिहरू चाहिँ नि यसरी निरन्तर कहाँबाट आयो भन्दा पितृबाट आएको। त्यसले गर्दा हाम्रो अस्तित्व मानव अस्तित्व यो धरतीमा किन भयो भन्दा पितृको कारणले, एउटा पहिलो वैज्ञानिक अर्थ यसको त्यो। र दोस्रो भनेको प्रकृति, हामी किन जीवित रूपमा यो धरतीमा छौँ भन्दाखेरि प्रकृतिको कारणले। अहिले भने नि अक्सिजन, हावा, ताप, पानी, अन्न सबैको कारणले चाहिँ नि हामी प्रकृतिबाट प्राप्त गर्छौँ। त्यसले गर्दा प्रकृति र पितृ यो दुईटा चिजको कारणले नै यो धरतीमा मानव अस्तित्व छ, हाम्रो संस्कृति छ, सभ्यता छ, सारा कुरा चाहिँ जीवित किन छ भन्दा यो दुईटा कारणले भनेर भनेको हुनाले यसलाई चाहिँ हामीले मूल हाम्रो शक्तिपीठको रूपमा, शक्ति केन्द्रको रूपमा आस्था विश्वास जे भनौँ त्यो हिसाबले मानिआएको भएको हुनाले हाम्रो संस्कृति चाहिँ यो उधौली र उभौलीमा यसरी समर्पित छ। यति बुझेर अब त्यसको दार्शनिक कुराहरू धेरै छन्। अब यहाँ अलिकति समय हुँदैन, पछि अरू विषयवस्तुमा नि भनौँला होइन। यो किन हामीले गऱ्यौँ, कसरी गऱ्यौँ भन्दा यसको मान्यताहरूको विकास कसरी भयो, उद्विकासको कुरा छ, मानव उत्पत्ति जसरी तोयामा खियामा रैछाकुलीहरूको हेच्चाकुवाहरूको कुरा आउँछ नि, उहाँहरूले सिकाएको गरेर आएर उहाँहरूले नै आफ्नो पुस्तान्तरण गर्दै लिएको कुराहरू हो। यो हाम्रो पुर्खाहरूले जसरी गर्दै लिए त्यो कुराको निरन्तरता वा अनुसरण गर्दै जाने कुराहरू हाम्रो। त्यसले गर्दा यी अनुसरण गर्ने क्रममा हामीले उनीहरूले जसरी गरेर लिए, जे मान्यताको विकास, जे विश्वासको विकासहरू गरे, अनि पितृ मान्नुपर्छ भने, अनि त्यसपछि प्रकृति मान्नुपर्छ, यति मात्रै होइन नि, पितृ कहाँ मान्ने भन्ने छ। पितृ फेरि हामी 3 चुलामा मान्छौँ, किराँत राईहरूले 3 चुलामा मान्छौँ। सबै पितृको मूल थान, मूल आस्थाको केन्द्र, मूल शक्ति केन्द्र हाम्रो 3 चुला हो। 3 चुलालाई नै हामी सबै हिसाबले हाम्रो पितृको नाममा समर्पित गर्छौँ। त्यसो भएको हुनाले पितृको नाममा हामी 3 चुलालाई मान्छौँ। र प्रकृतिको नाममा चाहिँ भूमे थानहरूलाई, साकेला थान, भूमे थान जे भन्छौँ नि हामीले, रुखको फेदमा होला अथवा कुनै ठाउँमा अथवा ओडारमा गहिरामा जहाँ हुन्छ त्यो चाहिँ भूमिमा हामीले भूमे थानहरू, साकेला थानहरू निर्माण गर्छौँ। त्यो साकेला थान कसरी निर्माण हुन्छ अहिले महासचिवले पनि भनिसक्नु भएको छ होइन। त्यो चाहिँ हामीले नछौँ, धामी बिजुवाहरूले कसरी त्यो साकेला उत्पत्ति गर्छन्, कसरी भाग्छन्, कसरी जोखाना हेर्छन्। अब त्यो कोही सपनामा आएर होला, कोही बनाएर, जे हिसाबले पनि हामीले मूल मान्ने थान यति बुझ्नु पर्यो कि हामीले प्रकृतिलाई भूमे थानमा मान्छौँ मूल हिसाबले, पितृलाई 3 चुलामा मान्छौँ। यो दुईटा सँगसँगै हामीले पूजा गर्छौँ, यो उधौली होस् वा उभौली होस्।
यो सँगसँगै पितृको पूजा गरेर प्रकृतिको पूजा गर्छौँ। यो पितृको पहिलो चाहिँ नि हामीलाई पितृलाई के भन्छौँ, शक्ति बल आशीर्वाद मिलोस् है, तपाईँको शक्ति मिलोस्, हामी कमजोर नहौँ होइन, तपाईँको आशीर्वादले अझै प्रगति गरौँ, अझै अगाडि बढौँ, स्वास्थ्य सबैको राम्रो होस्, दुख बिमार चाहिँ नि कसैलाई नलागोस् होइन, बल दिनुहोस् भनेर चाहिँ नि बल शक्ति र आशीर्वाद पितृसँग लिने हो। अनि प्रकृतिसँग चाहिँ फेरि गएर के लिन्छौँ, अब धन धान्य होस्, राम्रो फलोस् फुलोस्, बोट बिरुवाहरू बिजनहरू भोलि चाहिँ सह बसोस्, हामीलाई अनिकाल नलागोस्, खान पुगोस् भन्ने हिसाबले फेरि हामीलाई जीवन राम्रो बनोस् भनेर फेरि प्रकृतिलाई पुछौँ। मूल थिम चाहिँ यही हो, भाव यो हाम्रो चाहिँ नि उधौली उभौलीको मूल भाव चाहिँ यो हो। यो भित्र गर्ने अनुष्ठान भन्छ नि, अनुष्ठान विधिहरू नि, पूजा गर्ने विधि शैली यो प्रकारहरू फेरि आफ्नो आफ्नो खोला टोलामा छ, तर यसको मूल भाव चाहिँ त्यो हो कि। र त्यो मूल भावले नै हामी किराँत राईहरूलाई एक ठाउँमा जसरी 3 चुलामा लिएर आउँछ। हामी 10 भाषा बसौँ, 10 थुममा बसौँ, 10वटा ठाउँमा हामी पुगौँ, तर हामी चाहिँ नि एक चुलामा आइपुग्छौँ भनेको सबैको समग्रता किराँत राईहरूको मूल एकताको प्रतीक 3 चुला हो। 3 चुलामा पूजा गर्ने हाम्रो स्रोत सामग्री के छ भन्दा बेछुक अदुवा चलाउँछौँ होला, के चाहिँ नि त्यसै हामी अब हाम्रा अन्न बालीहरू चलाउँछौँ होला, र त्यसमा चाहिँ चढाउँदाखेरि मूल हामीले चाहिँ के चलाउँछौँ, जाँड अक्सीहरू चलाउँछौँ। तर त्यो जाँड अक्सीहरू चलाउने मूल हाम्रो सामग्री के हो भन्दा चिन्डो हो। र त्यो चिन्डो र चुला, चिन्डो र चुला भन्ने चिज चाहिँ किराँत राई जातिको सबैभन्दा सांस्कृतिक मूल प्रतीक हो। यहाँभन्दा दायाँमा हामी जानै सक्दैनौँ। हामीलाई संसारमा जहाँ गए नि यसैले जोडेर ल्याउँछ। जुन धरतीको यो पृथ्वीको पल्लो भागमा पुगे नि ओल्लो भागमा पुगे नि किराँत राईहरूको साझा सांस्कृतिक प्रतीक के हो भन्दा चुला र चिन्डो हो। यसैले हामीलाई एक ठाउँमा ल्याउँछ। र अर्को भनेको चाहिँ तपाईँको चाहिँ नि हाम्रो विवाह प्रणाली होइन। अब विवाह प्रणाली भनेको चाहिँ के हो भने चामलिङको छोरी चेली थुलुङको बुहारी हुन पुगेको छ, त्यसपछि खालिङको छोरी चेली भाइङकोमा चाहिँ नि बुहारी हुन पुगेको छ, अथवा सबै हाम्रो बिचमा चाहिँ नि मागी विवाह भनेको संस्थागत हिसाबले, स्वीकार्य हिसाबले, कानुनी हिसाबले, सामाजिक वैधानिकताको हिसाबले, सबै हिसाबले, र त्योभन्दा बलियो चिज भनेको चाहिँ हाम्रो मुन्दुमी हिसाबले हाम्रो 3 चुलामा त्यो चाहिँ अटाउने हामी भित्र पर्छौँ। त्यसो भएको हुनाले हाम्रो सजातीय वर्ग भन्छ नि एउटै जात भित्र पर्ने भएको हुनाले पनि हाम्रा छोरीचेलीहरू चुला चौकामा हामीले चाहिँ नि भित्र आउनु मिल्ने हो, त्यो चुलामा अट्ने अथवा स्वीकार्य हुने, हाम्रो मुन्दुमले मान्ने। त्यो भएको हुनाले किराँत राई जातिभित्रको साझा एकताको प्रतीकहरू खोज्ने भने यिनीहरू नै हुन्। हाम्रो सामाजिक कुरा विवाह प्रणाली, सांस्कृतिक कुरा चुला चिन्डोको कुराहरू। त्यसपछि त्योसँग जोडिएका विशाल दर्जनौं विषयवस्तुहरू छ जो हामीलाई एकताको प्रतीकको रूपमा हामीलाई बाँधेर ल्याउँछ। यही भएर यति बेला हामीले चाहिँ नि यहाँ अर्को विषय अब जोडौँ न, जनगणनाको विषय छ होइन। जनगणनाको विषयमा चाहिँ नि अब राई जाति हो कि होइन, पगरी हो कि पदवी हो कि, यो चाहिँ नि हिन्दूले दिएको अथवा पृथ्वीनारायण शाहले दिएको पगरी हो कि, अथवा चाहिँ नि राईहरू स्वशासित उसले सर्वस्वीकार्य आफैलाई आत्मा स्वाभिमानको रूपमा स्वीकार्य गरेको जाति हो, यो डिफाइन गर्न जरुरी छ। अहिले यही काममा हामी बढी लागिरहेछौँ। अब यहीँबाट पनि जोडिएर आउँछ किराँत राई जाति हामीले भन्ने गर्छौँ। अघि मैले सुरुमा नि भने यसको मूल परिभाषा, यसको डिफिनेसन भनेकै बहुभाषिकता, बहुसांस्कृतिक यसको बहुलतालाई जोडेर हामीले चाहिँ त्यसको एकताको प्रतीकको रूपमा किराँत राई जाति भन्छौँ। त्यो भएर बहुभाषिक विशेषता भएको जाति भनेको किराँत राई जाति हो। अथवा किराँत राई जाति यस्तो एउटा समुदाय हो जसको भाषिक समृद्धताको हिसाबले यति धेरै विविधता छ भनेको, यति भाषिक विविधताको धनी, भाषिक विविधताको एउटा समृद्ध जाति चाहिँ नि किराँत राई जाति हो भन्छौँ। त्यसले गर्दाखेरि अरू पनि छ, त्यसको लागि फेरि राई मात्रै बहुभाषिक जाति होइन। अरू जस्तै थारूको पनि 3टा भाषा छ, मगरको पनि 3टा भाषा छ, तपाईँको नेवारको छ, यस्तो थुप्रै जातिहरूको बहुभाषिकता छ। तपाईँको चाहिँ नि इभन याखा एउटा थोरै जनसङ्ख्या भएको समुदाय हो, याखाभित्र पनि 2-3टा भाषाहरू छन्। त्यसले गर्दाखेरि भाषिक विविधता अरू जातिमा पनि छ, भाषिक बहुलता। तर राई चाहिँ यति धेरै छ कि तपाईँको 26-27वटा भाषाहरू छ राईहरूमा चाहिँ, जो चाहिँ नि तपाईँको इन्डियाको दोस्रोमा नागाहरू पर्छ। नागाहरूको चाहिँ तपाईँको चाहिँ नि उनीहरूको पनि तपाईँको चाहिँ नि 22-23वटा भाषाहरू छ नागाहरूको पनि। नागा भन्दा अझै बढी, नागा जातिको भन्दा पनि बढी नेपालको किराँत राई जातिको चाहिँ नि भाषाहरू छ। र अरूहरूको पनि 2-3टा भएका भाषा भएका थुप्रै जातिहरू नेपालमा छन्। त्यो भएर यसको चाहिँ नि अब मानव शास्त्रीय यसको अध्ययनले पनि के भन्छ भने नेपालमा
मात्र होइन, विश्वको सबै धेरैवटा देशहरूमा यो खालको चाहिँ नि भाषा, जाति, भाषा र संस्कृतिको सम्बन्धको डिफाइनहरू गरेका छ। त्यसमा नेपालमा एउटै जातिले धेरै भाषा बोल्नेहरू छौँ, जस्तै राईहरू भयो, मगर भयो, थारू भयो, नेवारहरू भयो अथवा याखा भयो। यस्तो चाहिँ नि एउटै जातिले धेरै भाषा बोल्ने अथवा तराईका मधेसीहरू भए होइन, त्यो हिसाबले त्यहाँ मधेसीहरू छ, त्यसले मैथली बोल्ने कोही छ, कोही भोजपुरी, कोही अवधी बोल्नेहरू छ। यो हिसाबले मधेसको यादवहरूले पनि धेरैवटा भाषा बोल्छ होइन। अब त्यो चाहिँ उनीहरूको भूगोल अनुसार, पूर्वीय उता यादवहरूले मैथली बोल्छ, मध्य क्षेत्रका यादवहरूले भोजपुरी बोल्छ भने उता पश्चिम क्षेत्रका यादवहरूले अवधी बोल्छन्। यो हिसाबले चाहिँ तपाईँको त्यहाँ तराईमा मधेसका थुप्रै जातिहरू छ त्यसरी तिनटै भाषा बोल्नेहरू। यो भएको हिसाबले सबैभन्दा धेर चाहिँ नि बोल्ने चाहिँ राईहरू भयो। त्यस्तै अर्को परिभाषाको अर्को सूत्र के हो भने मैले भने अब एक जाति धेरै भाषा बोल्ने, अब अर्को फेरि धेरैवटा जातिले सिङ्गो एउटा मात्रै भाषा साझा भाषा बोल्ने पनि थुप्रै नेपालमा छौँ। त्यो भनेको चाहिँ नि अब हिमाली समुदायहरू जस्तै 20-21वटा हिमाली जातिहरू छन् जो छुट्टा छुट्टै वैधानिक हिसाबले पनि सूचीकृत छन्, तर उनीहरूले एउटै उहाँ डोल्पादेखि ताप्लेजुङसम्मका हिमाली समुदायको एउटै साझा भाषा छ। उनीहरूले एकअर्कामा त्यही एउटै भाषा प्रयोग गर्छ, उनीहरूले एकअर्कामा कम्युनिकेट गर्दाखेरि। त्यस्तै गरेर तराईका मैथली, भोजपुरी, अवधी बोल्ने, तराईमा त्यो मैथली बोल्नेहरू झन्डै तपाईँको 25-30वटा जातिहरू छ जसको साझा भाषा मैथली हो। मैथली बोल्छ तर जातिगत हिसाबले उनीहरू छुट्टा छुट्टै थुप्रो छ तराईमा। त्यसले गर्दा एक जातिले धेरै भाषा बोल्ने हामी राईहरू जस्तो भयौँ भने त्यो हिमाली मैथलीहरू जस्तो तपाईँको चाहिँ धेरैवटा जातिले सिङ्गो एउटा मात्रै भाषा बोल्ने पनि भए। त्यस्तै गरेर फेरि सिङ्गल भाषा एउटा जातिले एउटै मात्रै भाषा बोल्ने, ताजपुरियाको भयो, धिमालको भयो अथवा कुमालको भयो अथवा सन्थालको भयो अथवा चाहिँ तामाङको भयो। यो चाहिँ के भने एउटा जातिले एउटै भाषा मात्रै बोल्ने पनि छौँ। यो 3 खालको परिभाषा छ कि हाम्रो भाषा, जाति, भाषा, संस्कृतिको अन्तर्सम्बन्धको विश्लेषण गर्दाखेरि यसरी देखिन्छ। त्यसो भएको हिसाबले पनि हाम्रो अब यो सूचीकरणको साथीहरूले कतिपय हामीलाई चाहिँ नि अब राईको भाषा के हो होइन, राई जाति हो भने त्यसको भाषा हुनु पर्यो भन्ने खालको प्रश्नहरू आउँछ नि। त्यसले गर्दाखेरि जाति हुनु बित्तिकै त्यसको अलग भाषै हुनुपर्छ भन्ने मानवशास्त्रीय त्यो अध्ययनले देखाएको छैन। एउटा जातिले धेरैवटा भाषा बोल्नेहरू पनि छ भने धेरैवटा जातिले एउटै मात्रै साझा भाषा बोल्ने पनि छ। अनि कतिपय फेरि कति जातिहरू छ जो भाषाको रूपमा उसलाई पहिचान नै हुँदैन, ऊ जाति सिङ्गो जाति मात्रै हो। जस्तै यादव जाति हो भने यादव भाषा भन्ने तपाईँ हामीले कहिले नि सुनेको छैन, उसले बोल्ने भाषा मैथली हो भने जस्तो यादव जातिको रूपमा मात्रै आइडेन्टिफाइड हुन्छ भने मैथली भाषाको मात्रै, फेरि मैथली चाहिँ जातिको रूपमा हामी चिन्दैनौँ। मैथलीले जात भन्दैन, मैथली जाति होइन, त्यो भाषा मात्रै हो। तर यादव भन्ने फेरि जाति मात्रै हो, भाषा होइन। त्यस्तै नेपाली भाषाकै कुरा गरौँ न, खस नेपाली भाषाकै कुरा गरौँ होइन। खस नेपाली भाषा एउटा साझा भाषा हो, क्षेत्रीले नि बोल्छ, ब्राह्मणले नि बोल्छ, विभिन्न जातिहरूले दलितभित्र तपाईँको 40-45वटा जातिहरू छ दलितभित्र। यी सबै जातिहरूले चाहिँ त्यही नेपाली बोल्छ, खस नेपाली भाषा बोल्छन् भने धेरैवटा जातिले एउटा नेपाली साझा भाषा बोल्ने त्यही पनि देखियो। तर नेपाली भन्ने जात हुँदैन, जात जाति होइन, त्यो भाषाको रूपमा हामीले चिन्छौँ नेपाली भाषालाई त्यसरी। तर त्यो फेरि क्षेत्री छ, ब्राह्मण, त्यो चाहिँ जाति हो, क्षेत्री र ब्राह्मण जात हो। तर क्षेत्री भाषा, ब्राह्मण भाषा भन्ने हामीले सुनेको पनि छैन, भेटेको पनि छैनौँ। त्यसले गर्दा जाति नै भाषा हुनुपर्छ, भाषा नै जाति हो भन्ने कुरा नै त्यो कहीँ पनि मिल्दैन। त्यो जुन ढङ्गले हामीलाई चाहिँ आरोपित गरिएको छ, त्यसरी जात हुनु बित्तिकै त्यसको छुट्टै भाषा हुनुपर्छ र भाषा हुनु बित्तिकै त्यही नै जाति हो भन्ने कुरा त्यो कहीँ पनि मिल्दैन। यो हिसाबले चाहिँ यसरी परिभाषित गरिएको छ यो मानवशास्त्रीय अध्ययनको हिसाबले। समाजशास्त्र मानवशास्त्रको डिफिनेसनले पनि त्यसरी हामीलाई व्याख्या गर्छ। त्यो भएर अघि मैले भने हामी राई किन हौँ, सांस्कृतिक, भाषिक, सामाजिक हिसाबले त्यसको एकताको प्रतीकहरू अघि मैले भनेको आधारमा हामी किराँत राई जाति भयौँ। त जाति र भाषा छुट्टै हो भन्ने आरोपको खण्डन गर्नलाई अहिले मैले भनेका कुराहरू गरे हो। त्यसले गर्दाखेरि यो समाजशास्त्र मानवशास्त्रको परिभाषा यसरी हामीले दिने हो। त्यो भएर अब जात जाति हामी एउटै हो कि होइन भन्ने सन्दर्भमा हामी अब धेरै खोजी नीति गरेर जानुभन्दा पनि हामीले चाहिँ केमा गर्व गर्नुपर्छ भने किराँत राई जाति चाहिँ नेपालको सबैभन्दा प्राचीन आदिवासी हो भनेर हामीले हरेक ठाउँमा यसलाई परिभाषित गरेर लगेका छौँ।
जसको हाम्रो भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, भौगोलिक हिसाबले चाहिँ त्यसको उद्गम थलोको रूपमा अहिलेको चाहिँ दुधकोशी के भन्छ सुनकोशी दुधकोशी लगायत यो अरुणदेखि लिएर पश्चिम, सुनकोशीदेखि पूर्व यो भूभागमा बस्ने अब भनौँ सोलुखुम्बुदेखि चाहिँ तपाईँको चाहिँ माझ किराँतका अथवा चाहिँ सङ्खसभासम्म उत्पत्तिको हिसाबले चाहिँ त्यस्तो देखिन्छ है। तर फैलावटको हिसाबले तपाईँको चाहिँ उता के अरे धनकुटा, तेह्रथुम, पाँचथर, इलाम मात्रै होइन, ताप्लेजुङ मात्रै होइन, तपाईँको चाहिँ पूर्वदेखि हेर्नु हो भने चाहिँ दार्जिलिङ हुँदै सिक्किम हुँदै भुटानदेखि बर्मादेखि लिएर थाइल्यान्डसम्म छ। कति राईहरू छन्। त्यो चाहिँ विस्तार हो, पछि विस्तार भएको हो। उत्पत्तिकै हिसाबले चाहिँ जसरी ख्वालुङको हाम्रो मूल ढोका क्रस गरेर गए हाम्रो दाजुभाइ भन्छौँ नि, त्यो हिसाबले अहिलेको चाहिँ तपाईँको चाहिँ यो सोलुखुम्बुदेखि सङ्खसभा बेस भित्रको उत्पत्तिलाई चाहिँ हाम्रो किराँत राईहरूको मूल उत्पत्तिको भूमिको रूपमा लिइन्छ। त्यो भएर तपाईँको चाहिँ सोलुखुम्बुतिर हेर्नु भने त्यहाँ चाहिँ खालिङ, थुलुङ, कुलुङ अथवा नाछिरिङ उहाँहरूको मूल उत्पत्ति थलो मानिन्छ। खोटाङलाई हेर्नु मन छ भने चामलिङ, साम्पाङ, तपाईँको चाहिँ दुमी, पुमा, त्यसपछि चाहिँ नाछिरिङ, तिलुङ उहाँहरू मूल त्यहाँको चाहिँ उत्पत्ति थलोको रूपमा देखिन्छ। कोयु होइन, त्यसपछि तपाईँको ओखलढुङ्गा हेर्नुहुन्छ भने वाम्बुले, बाइङ उहाँहरूको चाहिँ बायुङहरू चाहिँ मुख्य उहाँहरूको उत्पत्ति थलो मानिन्छ। त्यसपछि भोजपुरमा हेर्नुहुन्छ भने भोजपुर चाहिँ बान्तावाहरू, दुङमालीहरू उहाँहरू चाहिँ त्यहाँको त्यो ठाउँको उत्पत्तिको हिसाबले जोडिन्छ। त्यसपछि सङ्खसभा जानुहोस्, त्यहाँ चाहिँ मेवाहाङ, तपाईँको चाहिँ लोहोरुङ, याम्फू उहाँहरू चाहिँ बढी त्यो भेगको चाहिँ नेवाहाङ, लोहोरुङ, याम्फू, मेवाहाङ अनि कुलुङहरू उहाँहरू चाहिँ त्यो ठाउँको उत्पत्तिको रूपमा देखिन्छ। यो चाहिँ भौगोलिक हिसाबले त्यहाँ मूल उत्पत्तिको हिसाबले हाम्रो भूमिहरू तिनीहरू हुन्। र त्यसको विस्तारको क्रममा चाहिँ अनि त्यहाँबाट पछि कोही विश्वयुद्धको दोस्रो विश्वयुद्ध सँगसँगै पूर्व लागेका थिए, त्योभन्दा अगाडि कतिपय हाम्रो पुर्खाहरू लागे, कोही चाहिँ अब यसरी नै आफ्नो जीवन प्रणाली चाहिँ सञ्चालन गर्ने क्रममा उहाँहरू चाहिँ अगाडि बढ्ने क्रममा पूर्वतिर धेर लागेको देखिन्छ। यो हिसाबले हाम्रो किराँत राईहरू अहिले चाहिँ मैले भने जस्तो नेपाल बाहेक पूर्वतिर सिक्किम, दार्जिलिङ, भुटान, बर्मा हुँदै थाइल्यान्ड यसरी चाहिँ उहाँहरू त्यसरी छरिएर जानु भएको छ। अब यो हिसाबले हेर्दाखेरि जे जसरी होस् किराँत राई जातिको मूल उत्पत्ति थलो हाम्रो अहिलेको जुन माझ किराँतको भूगोलको रूपमा लिइन्छ होइन। अब त्यो भइसकेपछि त्यहाँको त्यो भूमिको त्यो माटोको मानव उत्पत्तिको हिसाबले मानव भन्ने जुन जीव उत्पत्तिको हिसाबले त्यहाँ जसरी पहिलो मानव समाजको रूपमा उसले त्यो ठाउँमा भूमिलाई चाहिँ कृषि योग्य बनायो, समाज व्यवस्था योग्य बनायो, उसका संस्कार संस्कृतिहरूले भरिपूर्ण बनायो त्यो भूगोलमा, त्यो माटोमा। त्यहाँका सारा चाहिँ वन जङ्गल, ओडार होला, नदी नाला सारा चाहिँ उसको नाम, उसको पहिचान, उसको भाषाबाट त्यसलाई चाहिँ न्वारान गर्यो भने त्यो भूमिको पहिलो मानव समूह चाहिँ हामी थियौँ कि किराँत राईहरू। त्यो हिसाबले त्यति पुरानो, त्यति प्राचीनतम एउटा विशेषता भएको, यति गर्व गर्न लायक इतिहास बनेको हामी किराँत राई जातिहरू त्यहाँको फगत जाति मात्रै थिएनौँ। सिङ्गो नेपालको इतिहासमा शासक जातिको रूपमा हामी दर्ज छौँ। शासक जातिको रूपमा हामी त्यही नै दोस्रो दर्जाको नागरिक होइन नि। नेपालको चाहिँ शासक इतिहासमा सबैभन्दा लामो इतिहासको चाहिँ शासक जातिको रूपमा देखिएको हामी किराँतीहरू थियौँ भने त्यो भित्रको किराँत राई जाति भनेको त्यति पुरानो एउटा गर्विलो इतिहास बोकेको जाति आज सबै हराएर समाप्त भएर जाने कि त्यो बलियो ढङ्गले स्थापित भएर नेपालमा अब चाहिँ स्थापित हुने भन्ने मूल प्रश्न चाहिँ यति बेलाको छ कि यो जनगणनासँग हामी जोडेर आउने विषय नै यही हो। अब मैले यत्रो कथा गरेर ल्याएँ, यति पुरानो हाम्रो इतिहास रहेछ, मानव उत्पत्तिदेखि सृष्टिदेखि हाम्रो संस्कारको कुरा, संस्कृतिको कुरा, जिमी भूमिको कुरा, त्यहाँका वातावरणको कुरा, त्यहाँको प्रकृतिको सारासँग जोडिएर आएको त्यति पुरानो नमासिने होइन, पहिले पनि नसकिने शासक जाति राजनीतिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले सबै डोमिनेट भएको जाति के भन्छ हामीले चाहिँ डोमिनेट गरेको जातिको रूपमा हामी हिजो थियौँ इतिहासमा भने अब त्यो सकिनेतिर जाने कि बलियो ढङ्गले एकताबद्ध भएर स्थापित गर्ने भन्ने कुरा चाहिँ अब हाम्रो अबको अभियानमा हामी जोडिरहेछौँ।
त्यही भएर जनगणनामा हामीले किराँत राई जातिको जुन हाम्रो एउटा विरासत छ, हाम्रो ऐतिहासिक एउटा पृष्ठभूमि छ, जो यो देश के संसारले एउटा चिन्न लायक गर्बिलो हाम्रो चाहिँ जातिगत एउटा पहिचान बनेको छ। अब त्यो पहिचान फेरि तपाईँको चाहिँ हामीले ह्युमिलेट हुने खालको पहिचान होइन। त्यो राई भनेको राजा हो, शासक जाति हो, होइन, रुलर चाहिँ नै कास्ट हो त्यो चाहिँ भन्ने हिसाबले हामीले दुनियाँलाई चाहिँ देखाइसक्यो, चिनाइसक्यौँ भने हाम्रो डिग्निटी त्यो हिसाबले रिफ्लेक्ट हुन्छ क्या, हाम्रो पहिचान, हाम्रो आइडेन्टिटी चाहिँ त्यो हिसाबले रिफ्लेक्ट हुन्छ भने त्यस्तो गर्व गर्न लायक चिज चाहिँ नि हामीले ह्युमिलेट भएर यो राई चाहिँ नि पगरी हो, पदवी हो, यो काम छैन, हिन्दूकृत गरेको, यसले हाम्रो पहिचान मास्यो भनेर हामी छिन्न भिन्न एउटा टोलको एउटा खोला पाखा भित्ताको मात्रै छुट्टै चुडिएर गयौँ भने अब त्यो राई भनेर जुन खालको संसारमा हाम्रो विरासत स्थापित गर्यौँ नि, त्यो बलियो ढङ्गको चाहिँ नि हाम्रो पहिचान त्यो समाप्त हुन्छ नि, त्यो समाप्त गर्नेतिर जाने त अब यही कुरा आजको मूल प्रश्न छ। त्यसले गर्दाखेरि यो जटिल प्रश्नको अगाडि हामी उभिनै पर्छ र यसको उत्तर दिने हो भने साराका सारा किराँत राईहरू आज एक ढिक्का हुनुपर्छ र एक ठाउँमा हामी एकताबद्ध भएर हाम्रो शक्ति प्रदर्शन गर्नुपर्छ। र शक्ति भनेको फेरि त्यत्तिकै भाषामा, मुखमा, फेसबुकमा होइन, व्यवहार त हामीले हाम्रा सारा नीतिहरूमा, हाम्रा योजनाहरूमा, हाम्रा कार्यक्रमहरूमा, हाम्रा कार्यदिशाहरूमा, संस्थागत उद्देश्य, नीति, कार्यक्रम सबै कुराहरूमा त्यो लिपिबद्ध भएर त्यो अनुसार हाम्रो कार्यक्रमिक अभियानहरू पनि चल्नुपर्छ। त्यही भएर अहिलेको जनगणनामा हामीले एकदम गम्भीरतापूर्वक यो विषयलाई लिएर अगाडि बढाइरहेछौँ। तर अब मैले यत्रो भने, यत्रो विरासत बोकेको जाति आज सङ्कटको घडीमा पुर्याउन खोजिरहेछ केही सूचीकरणको अभियन्ताहरूले, होइन, जो राई भनेको चाहिँ नि पृथ्वीनारायण शाहको पगरी पदवी हो, त्यो भएर चाहिँ नि यसलाई हिन्दूकृत गर्नलाई हामीलाई राई बनाएको हो पृथ्वीनारायण शाहले, त्यो भएर चाहिँ नि हामी राई होइनौँ, अब हामी त कुलुङ, थुलुङ, याम्फू, लोरुङ, साम्पाङ, दुमी छुट्टै भएर जानुपर्छ, आफ्नो आफ्नो अस्तित्वको कुरा गर्नुपर्छ, आफै छुट्टै जाति हौँ, अब हामी चाहिँ नि एउटै जाति होइन, राईहरू हामी अन्तर्जातीय हो अब भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। अब अन्तर्जातीय हो भने अहिले मैले भनेको चुला चिन्डोको अर्थ के हो? त्यसपछि हाम्रा विवाह प्रणाली, हाम्रा चाहिँ नि मूल्य मान्यताहरू, हाम्रा चाहिँ नि मुन्दुमी, हाम्रा चाहिँ नि के भन्छ श्लोकहरू के हो त ती, होइन, हाम्रो मानव उत्पत्तिको कथाहरू के हुन् त, हाम्रो मिथकहरू के हुन् त, त्योसँगै अब मिथकमा मात्रै म गइरहेको छैन, अब त अहिलेको शाश्वत शासन प्रणालीसँग मैले त्यसको प्रमाण जोडिरहेको छु। अहिले त्यो भनेको संसारमा तिर मैले गइन, नेपालका जति पनि यहाँका आदिवासी विभिन्न जात जातिहरू छन्, होइन, खस आर्य होला, दलित होला, मधेसी होला, जनजाति, आदिवासी जनजाति सबै होला, नेपालमा जति पनि यति बेला चाहिँ 125 भनेर तथ्याङ्क विभागले चाहिँ नि सूची बनाएको छ, सबै जात जातिहरूको भित्र मैले चुनौतीका साथ भनेको छु, राईहरूको जतिको प्रमाणिक विषय कसले ल्याउँछ, ल ल्याउनुहोस् भनेको छु मैले। आज राई जाति नै होइन, यो पगरी पदवी हो भनेर भनिरहेछ, तर अहिलेसम्म मेरो अध्ययनले हामी सबै किराँत राईहरूको अभियन्ताहरू जो छौँ, अभियन्ताहरूले अहिले चाहिँ यी अब हाम्रो गणेश वाम्बुले सर हुनुहुन्छ, उहाँहरूले पनि अस्ति कति दर्जनौँ दस्तावेजहरू लिएर आउनु भएको छ ओखलढुङ्गाबाट, त उहाँहरूले अरू पनि थुप्रै हाम्रा इतिहासकारहरूले खोजिरहेछन्, भेटी पनि रहेछ। तपाईँ हामी सबैलाई मलाई लाग्छ राईहरू मात्रै, त्यो क्षेत्री बाहुनदेखि लिएर सारा नेपालका समाजलाई थाहा छ, राई भन्ने विषय चाहिँ नि नेपालको हजारौँ वर्ष पहिलादेखि विभिन्न इतिहास अभिलेखहरू हामी पाउँछौँ, भेटिन्छौँ। धेरैभन्दा धेरै ढुङ्गामा लेखिएको भनेको शिलापत्रमा लेखिनु जतिको बलियो प्रमाणिक विषय के हुन्छ भन्नु न। आज मानदेव कसरी राजा भयो, अंशुवर्मा कहिलेका राजा थिए, अथवा लिच्छविकालमा के भयो, त्यसपछि त्योभन्दा अगाडिका वास्तुकलाहरूको आधारमा किराँतकाल के थियो, विभिन्न भूगोलको नामाकरणको आधारमा किराँतकाल के थियो, त्यो प्रमाणहरूको आधारमा त कालहरू छुट्याउने हो, होइन, प्रमाणहरूको आधारमा। त्यसपछि भोजपत्रमा भेटेको छ, कतिपय ताम्रपत्रमा भेटेको छ, कतिपय चाहिँ नि यस्ता विभिन्न चाहिँ तमसुक चिठी पत्रदेखि लिएर लालमोहरहरू भेटेको छ। जति पनि यस्ता क्वाइनहरू होस् वा अथवा जे भेट्यो त्यो ढुङ्गामा लेखेको, फलाममा लेखेको, तामामा लेखिएको, अथवा चाहिँ नि त्यो भोजपत्रहरूमा लेखेको, ताडपत्रहरूमा लेखिएकोदेखि लिएर तमसुकहरू जे हामीले भेटिन्छ नि, ती प्रमाणहरूमा चाहिँ नि दर्जनौँ राईको बारेमा लेखिएका त्यस्ता दस्तावेजहरू छ। त्यो आफैमा पर्याप्त एउटा चाहिँ नि प्रमाण होइन, पर्याप्त प्रमाण हो। तर मैले अहिले चुनौतीको कुरा गरेँ नि,
राईको जतिको अरू जातिहरूको कुनै पनि त्यसरी ढुङ्गामा लेखेको, तामालामा फलाममा लेखेको अथवा चाहिँ नि यस्ता विभिन्न चाहिँ तमसुकहरूमा लेखेको जातिगत उल्लेख भएर है फलाना जातिलाई फलाना जातिको फलाना फलाना भन्ने हिसाबले त्यसरी जाति कोड गरेर लेखिएको त्यस्तो पुरानो प्रमाणहरू भेटिँदैन। थोरै थोरै केहीको भेटिन्छ, एकदम थोरै मात्रामा। तर राईहरूको फेरि त्यो पनि तपाईँको 200-250 वर्षदेखि पछि भेटिएका कतिपय त्यस्ता प्रमाणहरू छ। तर राईहरूको विषयमा त तपाईँको चाहिँ नि 11औं शताब्दीमा थुप्रै ढुङ्गामा लेखिएको चाहिँ नि दस्तावेजहरू छ। नेपालमा हो र तपाईँको चाहिँ नि भारतको सङ्ग्रहालयहरूमा भेटिएको छ ढुङ्गामा लेखेका दस्तावेजहरू। तपाईँको नेपालको चाहिँ नि पूर्व पश्चिम सारा पुराना ऐतिहासिक ठाउँहरूमा चाहिँ नि राईको विषयमा लेखेको ढुङ्गामा लेखेका दस्तावेजहरू भेटिन्छ भने अहिलेको पूर्वी माझ किराँत, ओल्लो किराँत, पल्लो किराँत थुप्रै त्यति बेलाको ऐतिहासिक दस्तावेज, इतिहासकारले लेखेका किताबदेखि लिएर कति तपाईँको संसारको लाइब्रेरी जहाँ जानुहोस् राईको विषयमा कति दस्तावेजहरू छ भनेपछि त राईको विषयमा त यति बढी दस्तावेज प्रमाणहरू भएको रहेछ भने त्योभन्दा कति गर्व गर्नु भन्नु न। त्योभन्दा गर्विलो चिज के हुन्छ भन्नु त? जसको केही त प्रमाण छैन, म यो जाति हो भनेर आफूलाई त प्लिट गरिरहेछ के, म यो जाति हो, म मगर हो, म गुरुङ हो, म तामाङ हो, म नेवार हो, म शेर्पा हो भनिरहेको छ। तर त्यही शेर्पा, तामाङ, मगर, गुरुङ अथवा चाहिँ नि अरू जातिहरूको हामीले भने जस्तो ढुङ्गामै लेखेको इभिडेन्स सहितको जातिगत प्रमाणहरू धेरै कम छ। धेरै कम के तपाईँको चाहिँ कति त छँदै छैन। अहिले पछिल्लो चरणमा अब जब लिखित रूपमा पुस्तकहरू लेखिन थाल्यो अनि बनाउँदै गएकोहरू कतिपय पनि। तर राईको त तपाईँको 11औं शताब्दी भनेको त 1000 वर्ष अगाडिको कुरा होइन। 12औं शताब्दी भनेको तपाईँको चाहिँ नि 900 वर्ष अगाडिको कुरा हो। 800 वर्ष, 900 वर्ष, 1000 वर्ष अगाडिदेखि राईको विषयमा छापछाप्ती ढुङ्गामा लेखिएको प्रमाणित विषयहरू भेटिन्छौँ हामी। अनि हामीलाई भन्छन् कि पृथ्वीनारायण शाहले दिएको पगरी हो। यो त मिल्यो कुरा त्यहाँ? अब मिल्यो त भन्नुहोस् त, तपाईँ हामीले नै हेरौँ न। पृथ्वीनारायण शाह कहिलेको? हिजो अस्ति 250 वर्ष अगाडिको, हिजो अस्तिको कलिलो बच्चा जस्तो कुरा हो त्यो। जब हाम्रो चाहिँ नि 1000 वर्ष अगाडिदेखिको प्रमाणित विषयहरू हामीले भेट्यौँ भने पृथ्वीनारायण शाहले दिएको पगरी हुँदो रहेछ, एउटा कुरा। दोस्रो कुरा तपाईँको चाहिँ पृथ्वीनारायण शाहले जसलाई हमला गर्यो हाम्रो पुर्खाहरूलाई, जस्तै बुद्धिकर्ण राईमाथि उसले हमला गर्यो अथवा हतुवागढीको चाहिँ नि अटल सिंहमाथि, सोनाङमाथि चाहिँ नि उसले हमला गर्यो। त्यति बेलाका थुप्रै चाहिँ नि त्यहाँको राई राजाहरू थिए, जो स्थानीय त्यहाँका चाहिँ नि गढी किल्लाका राजाहरू, तिनीहरू त त्यति बेलैदेखि राईहरू थिए त। भने त्यो राईमाथि हमला गर्दा पृथ्वीनारायण स्वयं छ यहाँ भने उसले दिएपछि पदवी लिएको भने उस भन्दा धेरै पछिको कुरा पो हुनु पर्थ्यो त। उसले पदवी दिन नपाउँदै ऊ राईहरूसँग त उसले त युद्धै गरेछ त, त्यहाँ लडाइँ लड्यो भनेपछि तपाईँको उसले दिएको पदवी हुँदो रहेछ त। अर्को बलियो प्रमाणित कुरा यो होइन। अब त्योभन्दा महत्त्वपूर्ण सुन्नुहोस् है, अरू दुईवटा कुरा भन्छु म। यो पृथ्वीनारायण शाहले दिएको पदवी हो कि होइन भन्ने कुरा। तपाईँको शासकहरूले जहिले पनि के गर्छ? फुटाउ र राज गर भन्छ होइन। फुटाउने, राज गर्ने, उसको मूल गीता, उसको मूल इन्द्रजाल वा भनौँ वा सूत्र नै त्यही हो। हामी नै पनि यदि शासक हुन्थ्यौँ भने अहिले पनि राजनीति गर्नेहरूलाई हेर्नु न, अहिले वर्तमानमै पनि किन टाढा जाने? हामीले अर्को विपक्षीलाई ढाल्नु छ भने उसलाई फुटाउनु पर्छ। अहिले पार्टीहरू हेर्नु होइन, फुटाउने खेल कति भइरहेछ। पार्टीहरू फुटायो भने ऊ कमजोर हुन्छ र आफू शासनमा मजबुत हुन्छ त। आफै फुट्यो भने त यत्रोको सिद्धि त जान्छ, अर्कोले खाइहाल्छ त। त्यसले गर्दाखेरि राजनीतिमा एउटा मूल सूत्र के हुन्छ नि? फुटाउ र राज गर्ने। दुश्मनलाई कसरी फुटाएर कमजोर बनाउने, आफ्नो एकतालाई कसरी बलियो बनाएर सदैव साम्राज्य फैल्याउने भन्ने राजनीतिक मूल सूत्र हो त्यो। त्यो सूत्रको आधारमा पनि पृथ्वीनारायण शाहले हाम्रो जो दुश्मन थियो, हाम्रो बाबुबाजेहरूलाई चाहिँ नि तपाईँको चाहिँ उसले नरसंहार गर्यो। हाम्रो बाबुबाजेहरूसँग युद्ध लड्यो, हाम्रा कति पुर्खाहरू सयौँलाई छाला काटेर मारेको छ उसले। त्यस्तो युद्धबाट चाहिँ हामीलाई पराजित गरेको छ। त दुश्मन पनि हाम्रो सारा सखा सन्तान उसले चाहिँ नि मारेर नरसंहार गरेको छ भने दुश्मनले कुन त्यस्तो उत्कृष्ट काम गरेर हामीलाई चाहिँ नि पगरी पदवी दिन्छ? अथवा दुश्मनले चाहिँ नि तपाईँको हामीलाई फुटाउँछ कि अझै राई भनेर जुटाइदिन्छ त? यो दुईटा महत्त्वपूर्ण कुराहरू हो कि। जस्तै पृथ्वीनारायण शाहले त हामीलाई त अझै राईहरूलाई त फुटाएर छिन्न भिन्न टुक्रा टुक्रा टोलै पिछेको छुट्टै छुट्टै राईहरू होइन, आजदेखि राई भएको भए पनि उसले बरु त छुट्टै होस् है भनेर उसले मसिना टुक्रामा विभाजन गरिदिएर हामीलाई कमजोर बनाउँथ्यो दुश्मनको सूत्रको हिसाबले। त
यहाँ सूचीकरणका साथीहरूले भने अनुसार त हामी मानिलिउँ पहिला चाहिँ टुक्रा टुक्रा छुट्टा छुट्टै थियौँ, सबैलाई जोडेर एकजुट बनाएर बलियो राईहरू एकताबद्धको राईहरू बनायो भन्ने अर्थ लागेन पृथ्वीनारायण शाहले। अब हामी सबै छुट्ना भिन्न भएकालाई चाहिँ एकताबद्ध बनाएर दुश्मनले चाहिँ उसले फुटाउँछ कि अझ जुटाउँछ त, यो प्रश्न चाहिँ यो हो क्या। अब यहाँ त यो हेर्ने हो भने त उनीहरूले भने अनुसार त पृथ्वीनारायण शाहले त हामीले त जुटाइदियो नि त, छुट्टा पहिला राई नै थिएनौँ सबैलाई राई बनाएर एक ढिका बनाइदियो भनेपछि त अब यो चाहिँ फुटाउनेले चाहिँ झन् जुटायो भन्दा कसैले पत्याउने कुरा हुन्छ यो। अर्को महत्त्वपूर्ण प्रश्न यो र त्योभन्दा अर्को महत्त्वपूर्ण के हो भने तपाईँको चाहिँ पृथ्वीनारायण शाहले हामीलाई पदवी दियो पगरी दियो भन्छ। तपाईँ हामी यही साकेला उभौलीमा अथवा अरू बेला हाम्रा स्थापना दिवसहरूमा हामीले राईहरूको समुदायमा उत्कृष्ट योगदान दियो, हाम्रो सान इज्जत बढाइदियो है भनेर हामीले पगरी उठाइदिन्छौँ नि, शिरमा सेतो फेटा बाँधेर चाहिँ हामीले उसको शिर उभ्याएको हो, त्यो सम्मान गरेको भनेको मान पदवी वा पगरी के को बारेमा दिइन्छ भन्दा उत्कृष्ट योगदान दिए बापत, राम्रो असल काम गरे बापत होइन हामीलाई चाहिँ मान पगरी वा पदवीले विभूषित गरिन्छ भने यिनीहरू क्वेसन आउँछ पृथ्वीनारायण शाहसँग त युद्ध गरेर हामीले चाहिँ पराजित भएको दुश्मन हो, जसको लागि हामीले चाहिँ उसको लागि एकदम उत्कृष्ट काम के गरिदियौँ, उसले प्रशंसा गर्न लायक उसको युद्ध पो उसको सिपाही बनेर हामी बरु अरूलाई लडेको भएदेखि चाहिँ उसको सिपाही भएर चाहिँ उसको युद्ध लड्देर विजय हासिल गर्नमा सहयोग गर्यो भनेर उसले हामीलाई मान पदवी दिन पगरी दिन्थ्यो होला। तर हामी त स्वयं दुश्मन हो उसको, ऊ विरुद्ध हामीले त लडाइँ लडेका छौँ, हाम्रो पुर्खाहरू नरसंहार भएको छ, उसका पनि सयौं सेनाहरू चाहिँ खतम गरेका छ हाम्रो किराँती पुर्खाहरूले भने दुश्मनको बिचमा दिदीलाई बोलाएको पानी लिएन एक गिलास तातो पानी ल्याऊ। अनि दुश्मनले चाहिँ दुश्मनको बिचमा युद्ध भएको छ भने के त्यस्तो उत्कृष्ट एउटा चाहिँ सम्मान योग्य काम गरे बापत दिइने पदवी वा पगरी उसले दिन्छ। अब अर्को खरो प्रश्न भनेको यो हो कि त्यसले गर्दा दुश्मनले त सकेसम्म हामीलाई त हेला गर्छ के, उसले सकेसम्म हामीलाई नोकर चाकर बनाउनु खोज्छ होइन। युद्धको मूल नियमै त्यही हो, पहिला युद्धकालीन इतिहास पढ्नुहोस् न तपाईँको चाहिँ जुन राजाले जित्छ जुन शासकले अर्को राजालाई दास बनाउँछ, त्यहाँ त दास बनाउँछ, उसको सारा सिपाहीदेखि लिएर उसको भाइ भारदालाई चाहिँ दास बनाउँछ। त हामीलाई दास बनाउनु पर्नेमा पगरी दिएर फेटा गुठाएर मान पदवी दिएर सम्मानित हिसाबले राई दियो पगरी भन्ने कुरा पत्याउन सकिन्छ। अर्को कुरा हामीलाई फुटाउनु पर्नेमा अझै फुटिरहेको छिन्न भिन्नलाई जुटेर बलियो एक ढिका बनाएर राई बनायो भन्ने कुरा यो पत्याउन सकिन्छ। त्यो हेरिरहेछौँ उसैले राईहरूसँग युद्ध लडिरहेछ त्यहाँ भनेपछि अब उसले पगरी दिएको पदवी दिएको भन्ने कुरा जतिको भ्रमपूर्व यति मिथ्या र निराधार कुरा केही पनि होइन। त्यसले गर्दाखेरि यसको पछि लागेर जो हाम्रै अब अहिलेका केही राई समुदायका साथीहरू कुदिराख्नु भएको छ नि, यो भ्रम होइन महाभ्रम हो। यो कपोकल्पित भ्रमहरू यसरी फिजिआएर चाहिँ हाम्रो एकताबद्ध यत्रो बलियो विशाल शक्तिलाई चाहिँ छिन्न भिन्न जुन गराउन खोजिएको छ यो षड्यन्त्र हो। यसको पछाडि कुनै चाल हुनसक्छ अथवा कसैले यसलाई चाहिँ प्रयोग गरिरहेछ, हामीले चाहिँ त्यसरी शङ्का पनि गर्नुपर्दछ। किनभने एउटा भइरहेको व्यवस्थित सम्मानयुक्त एउटा चाहिँ इज्जतदार एउटा सामाजिक समुदायमाथि यसलाई चाहिँ टुक्रा टुक्रा विभाजित गर्नु भनेको त्यसको पछाडि भयङ्कर षड्यन्त्र हुन्छ। त्यसले गर्दाखेरि यो चिजप्रति हामी सजग र जागरुक हुनुपर्छ भन्ने यो चाहिँ यो कार्यक्रममा तपाईँहरूलाई म अपिल पनि गर्न चाहन्छु र देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले यो अभियानमा साथ सहयोग दिनुपर्छ। हामी यसलाई महाअभियानकै रूपमा लगिरहेछौँ। किराँत राई आयोगले यति बेला चाहिँ यो जनगणना अभियानलाई चाहिँ महाअभियानको रूपमा हामी गाउँ गाउँ जिल्ला जिल्ला दौडधुप गऱ्यौँ, बिचमा पोस्टर पम्पलेटदेखि लिएर हरेक अभियान प्रशिक्षणहरू चलायौँ। हरेक ठाउँमा हाम्रा अभियन्ताहरू भाषाविदहरू हाम्रा चाहिँ अग्रजहरू सबैको चाहिँ भोइसहरू लिँदै युट्युब च्यानलदेखि लिएर हरेक ठाउँमा सामाजिक सञ्जालबाट पनि त्यत्तिकै वितरण गऱ्यौँ। त्यहाँका विज्ञहरू अग्रज व्यक्तित्व हरेक जिल्ला जिल्लामा हामीले उहाँहरूलाई चाहिँ अनुरोध गरिरहेछौँ। याखाको हरेक जिल्लाले आफ्नो आफ्नो प्रचार समितिहरू बनाएको छ, त्योभन्दा तल्लो चाहिँ गाउँपालिका नगरपालिका समितिहरू बनाएको छ, त्यहाँबाट नि प्रचार समिति बनाएको छ, त्योभन्दा तल वडा तहमा प्रारम्भिक समितिहरू सबै परिचालन गरेर अहिले अगाडि बढिरहेछौँ। दुर्भाग्यवश यो कोरोनाले हाम्रो कार्यक्रमहरूलाई अहिले चाहिँ अवरुद्ध गरिरहेछ। यद्यपि हामी अब यो चाहिँ एउटा निर्णायक घडीमा निकै चुनौती पनि छ यो साल, किनभने 68 को जनगणनामा हाम्रो जनसङ्ख्या चाहिँ 58 र 68 को बिचमा घट्यो। हेरिराख्नु भएको छ तपाईँहरूले होइन। सबै जनसङ्ख्या भनेको बढ्या हुन्छ, घटेको कहिले पनि हुँदैन।
र राईहरूको चाहिँ नि 6,35,000बाट 6,20,000मा घट्यो 10 वर्षको पिरियडमा। त्यो भएर त्यो भनेको के हो भने झन्डै 70,000 भन्दा बढी चाहिँ नि यो सूचीकरणको नाममा कुलुङ थलुङ याम्फू लोहोरुङ अब नाछिरिङ भन्दै यसरी आफ्नो आफ्नो चाहिँ नि 1200 1300 500 900 यो पाराले गए। त्यो हुनु भनेको के हो भन्दाखेरि अब ती चाहिँ नि 1200 1500 हुने संख्या भनेको अब राई भनेर जसरी देशमा चिनिएको छ त्यो राजनीतिमा पनि राई पुगेको छ, यता इन्डस्ट्रीमा नि राई पुगेको छ, फोर्समा पनि सेक्युरिटी फोर्समा पनि राईहरू नै पुगेको छ, यता गीत सङ्गीतमा हेर्नुहोस् त्यत्तिकै राईहरू छ, खेलकुदको क्षेत्रमा वकिलहरू क्षेत्र हरेक ठाउँमा हेर्नुहोस् युनिभर्सिटीका प्रोफेसरहरू जतातता तपाईँको चाहिँ नि प्राज्ञिक हिसाबले होस् वा अरू हिसाबले राई जहाँ तहाँ छपकै छाएको छ देश विदेशमा। त्यो भएर नै आज राई जातिको सान मान इज्जत प्रतिष्ठा आज संसारमा छ भन्छौँ हामी। चिनिएर हुने हो नि त, हराएर त हराइ नै सकेपछि त चिनिँदैन अनि के मेरो जातिको कुरा गर्ने त्यसपछि। त्यो भएर आज राउटे कुसुन्डा अथवा चाहिँ नि बनकरियाको हालत के छ, आयु जुरेल सिरेलहरूको हालत के छ होइन, कसैले चिन्नु भएको छ? कोही व्यक्ति कहीँ पुगेको छ त्यो समुदायबाट ल सुरेल भन्ने समुदायबाट चाहिँ नि जातिबाट चाहिँ यतिजना सांसद छ, यतिजना मन्त्रीमण्डलमा छ, यतिजना ब्युरोक्रेसीका अफिसरहरू छ होइन, यतिजना सेना प्रहरीको उच्च पदस्थहरू छ, यतिजना खेलाडीहरू राष्ट्रिय खेलकुद क्षेत्रमा छ, यतिजना गीत सङ्गीतकार अथवा कलाको क्षेत्रमा युनिभर्सिटीमा यतिजना प्रोफेसर रिडरहरू छ। कहीँ सुन्नु भएको छ? कहीँ देखिन्छ? किन भन्दा त्यो सानोभन्दा सानो थोरैभन्दा थोरै अल्पसङ्ख्यक हुँदै गइसकेपछि त्यो हालत बन्छ के, हालत त्यसरी बन्ने हो। त राई आज किन हरेक ठाउँमा छपक्कै हामी देखिरहेछौँ भन्दा त हामी त छौँ नि त नि। राई भएर नै ब्युरोक्रेसीमा पनि कम्तीमा देखिएकै छ, ठुल्ठुलो संवैधानिक निकायमा पुगेकै छ, मन्त्रीमण्डलमा एक न एक पुगिरहेकै हुन्छ, सांसदहरू दर्जनौँ बग्रेलदी छ। अहिले प्रदेशका चाहिँ नि स्थानीय तहका मेयर उपमेयर गाउँपालिका अध्यक्ष भनेको स्थानीय सरकार प्रमुखहरू त्यहाँ तपाईँको दर्जनौको सङ्ख्यामा राईहरू छ। तपाईँको खेलकुद क्षेत्रमा हेर्नुहोस् त्यस्तै, गीत सङ्गीत कला साहित्यको क्षेत्रमा हेर्नुहोस् त्यत्तिकै छ, युनिभर्सिटीको प्रोफेसर उता शैक्षिक एकाडेमिक सेक्टरमा हेर्नुहोस् त्यत्तिकै छ, पत्रकारिता क्षेत्रमा हेर्नुहोस् त्यत्तिकै छ, अन्तर्राष्ट्रिय जगतमा हेर्नु किन भन्दा यो राई भएर भयो। आज हामीलाई त्यहाँनिर ल तिलुङको मात्रै अथवा फलना चाहिँ नि एउटा लोहोरुङको मात्रै भनेर खोजौँ त ल कहाँ भेटिँदो रहेछ हेर्नुहोस् त। पहिलो कुरो त सङ्गठनै बन्दैन, सङ्गठनै बन्दैन। आज किराँत र यायोखा भएर न विश्वमा यत्रो चाहिँ हामी जोडिरहेछौँ संसारमा जहाँ भने राईहरूको एकता, यसको सङ्गठन, यसले शक्ति स्थापित गरेर यसले सङ्गठित गरेर राईहरूलाई एक ठाउँमा गोलबद्ध बनाइरहेछ यायोखा भएर। त यायोखा मानिलो राई नै भएन नि त यायोखा पनि त हुँदैन मानिलो एकछिन, हामी सुन्ने कहीँ पनि हुँदैनौँ। अनि त्यसपछि अब हाम्रो चाहिँ दुमीको मात्रै अथवा कोयुको मात्रै खोजौँ त अन्तर्राष्ट्रिय सङ्गठनहरू बन्छ कि बन्दैन हेरौँ त ल होइन, अथवा नेपालमै पनि त्यो सङ्गठनहरू बन्छ कि बन्दैन हेरौँ त ल। जिल्लै पछि हाम्रो त 24वटा जिल्लामा छ, 10,000 भन्दा धेरै त हाम्रो त तलका युनिटका कमिटीहरू छन्, भातृ सङ्गठनहरू छ तपाईँको त्यत्तिकै 8वटा छ, 18वटा भाषिक सङ्गठनहरू छ, 19वटा देशमा अन्तर्राष्ट्रिय सङ्गठन छ होइन। त्यो भाषिक संस्था फेरि भातृ सङ्गठनको पनि केन्द्र जिल्ला हुँदै तल इकाइसम्म कलेजमा सङ्गठन छ भनेपछि हजारौँको सङ्गठन युनिटमा हाम्रो सङ्गठनहरू बनेको छ भनेपछि त्यो राई भएर न हो। तर त्यहाँ छुट्टै लोहोरुङको मात्रै कमिटी खोज्यो भने कुनै जिल्लामै कमिटी बन्दैन, मान्छे भेटिँदैन, 2 जना 4 जना कुनै जिल्लामा मुस्किलले भेटेला त्यसको कमिटी भन्छ। त्यसले साकेला उभौली भव्य मनाउँछ हजारौँ उपस्थिति गराएर। त्योसम्म हामी राई भएर न यो हजारौँको हजार टुडी खेल ढाकेर तपाईँ चाहिँ नि कतार दुबईको सहर ढाकेर तपाईँको छपक्कै भव्य मनाउनुहुन्छ। त अब यही पहिचान समाप्त भयो भने अनि त्यो कसले आयोजना गर्छ, कुन संस्थाले, कुन सङ्गठनले, कुन जातिले? छुट्टा छुट्टै जब जाति भइसकेपछि फेरि हेर्नुहोस् त्यहाँ हाम्रो सम्बन्धै अन्तर्जातीय हुन्छ त्यसमा होइन। हामी यदि छुट्टै भइयौँ भने त मैले त भन्ने नि गरेको छु, यदि हामी सबै राई नभएर छुट्टा छुट्टै हुने हो भने लाखौँ लाख हाम्रा हजारौँ लाख हाम्रो छोरीचेलीहरू चाहिँ नि हेर्नुहोस् है भोलि घरबार विहीन हुन्छ। किन अन्तर्जातीय हिसाबले अहिले त एउटै जात भएर न हरेकको चुला चौकामा पसिरहेछौँ, त छुट्टै अजात भइसकेपछि त हाम्रो चुलामा त पस्दैन नि त होइन। त्यो सांस्कृतिक मुन्दुमी मूल्य मान्यताको हिसाबले पनि उनीहरू अजात हुन्छ क्या। त्यसपछि भनेपछि अब त्यो विवाहबारी चाहिँ अब चलाउने कि नचलाउने त्यहाँबाट प्रश्न सुरु हुन्छ कि भने अब सङ्गठनको त कुरै नगर्नुहोस्। अब जसरी हामी विश्वभरि यसरी सङ्गठन विस्तार गर्दै जाँदैछौँ रफ्तारमा, आज राज्यलाई नै चुनौती दिने धक्का दिने एउटा शक्तिको रूपमा हामी उभिरहेछौँ 30 साल जस्तो भएर। तर
अब हामी मानिलिउँ राई अब हट्यौँ अरे छैनौँ, छुट्टा छुट्टै कुलुङ तिलुङ याम्फू लोरुङ भएर जाउँ अरे, अनि यो किराँत प्रदेशको अभियान कसरी उड्दो रहेछ त? यही खुवालुङ जस्ता कुरा, यही तुवाचुङ जस्ता, त्यही साल्पा सिलिचुङ जस्ता हाम्रा सांस्कृतिक धरोहरको संरक्षण र त्यसको विकासको निम्ति राज्यसँग कसले पहल लिँदो रहेछ त? ल हेरौँ, सकिएन। त्यसपछि यो दुबई कतार यो अमेरिका बेला जहाँ हाम्रो सङ्गठनै पनि सकिन्छ। त्यसपछि सङ्गठन राई नहुने हो भने त सकिन्छ नि, को हाम्रो जनशक्ति नै सबै बाँडिएर जान्छौँ। त्यसले गर्दाखेरि पनि हाम्रो यत्रो ऐतिहासिक विरासत छ, यत्रो चाहिँ शानदार एउटा सम्मान प्रतिष्ठा बोकेको एउटा समुदाय छ, यसलाई समाप्त गर्ने खालको जुन षड्यन्त्र भएको छ यसलाई चिर्नको निम्ति हामीले निकै ठुलो चुनौती मोल्नुपर्छ र यसका लागि खबरदारी गर्नुपर्छ भन्न खोजेको मैले। त्यसले गर्दाखेरि पनि किराँत राई जाति किन हो भन्दा अघि मैले भने प्रमाणिक आधारमा नेपालमा सबैभन्दा बलियो प्रमाण भएको, अरू जातिहरूभन्दा धेरै अगाडि चाहिँ यसको इतिहास सहितको प्रमाणहरू इभिडेन्स सहितको चाहिँ जाति भएको हुनाले यो प्रति गर्व गर्नुपर्छ। र यो जाति आज शासक जातिको रूपमा अथवा एउटा चाहिँ इज्जतदार एउटा मान प्रतिष्ठाले ओजपूर्ण राज्यको हरेक निकायमा उसको उपस्थिति भएको होइन, राज्यले पनि यसलाई सितैमितै हेप्न सक्दैन, त्यो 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 हैसियत भएको एउटा जातिको रूपमा हामी स्थापित छौँ। त्यसले गर्दा यो डिग्निटीलाई हामी कमजोर हुन नदिनको निम्ति पनि किराँत राई जाति हौँ भनिरहेछौँ। अर्को कुरा चाहिँ तपाईँको हाम्रो भाषा संस्कृति, हाम्रा पहिचान, हाम्रा चाहिँ खोलानाला, हाम्रो मिथक मुन्दुम सारा कुराले हामीलाई फेरि जोड्छ होइन। अब त्यसपछि मैले अब त्यो सांस्कृतिक हिसाबले पनि क्वेसन उठाइरहेको छु, राई नहुने अरे हामी छिन्न भिन्न छुट्टा छुट्टै, अब चुला कसको हुने? त्यसपछि ल यहीँ झगडा सुरु हुन्छ क्या। चुला साम्पाङको हुने कि दुमीको हुने कि बान्तावा हुने कि चाम्लिङ, एउटा जातिको खास त एउटा प्याटर्न त हुन्छ नि त होइन, उसको मौलिकता त एउटै हुन्छ होइन। हामी फरक फरक फेरि सबैको मौलिकता चाहिँ एउटै हो भन्न त मिलेन होला नि त। त्यसपछि त चुला पनि कसको हो भन्नेमा भोलि हाम्रो युद्ध हुन्छ, चिन्डो कसको हो भन्नेमा होला। त्यसपछि हाम्रा सांस्कृतिक मूल्य मान्यता मुन्दुमी हाम्रा चाहिँ त्यो चाहिँ मिथकहरूको दाबी होला, कसको भन्ने कुराहरूलाई त्यहाँबाट हामी सकिन्छौँ। अनि त्यसपछि रैछाकुले यो चाहिँ तयमा खियामा हेचाकुहरूको कसको पुर्खा भन्नेमा अर्को लडाइँ सुरु हुन्छ। त्यसपछि मेरो पुर्खा भन्ने सबैले, मेरो साम्पाङले पनि मेरो पुर्खा, दुमीले पनि, बान्ताले नि, चाम्लिङले नि भन्ने, अनि जाति चाहिँ हामी होइन छुट्टा छुट्टै अर्कै जात हो भनेपछि एउटै पुर्खाको वंशज हुन मिल्छ? त्यसपछि प्रश्न यहाँनिर छ। त्यसले गर्दाखेरि एउटै हुने, उसको वंशज चाहिँ छुट्टा छुट्टै भन्ने हिसाबले त्यसरी जान त्यो मुन्दुमी मिथकीय हिसाबले पनि त्यो मिल्दैन भन्ने, अर्को कुरा वैज्ञानिक भौतिक हिसाबले पनि त्यो आज मिल्दैन, त्यसका प्रमाणिक विषयहरूले पनि। त्यसले गर्दा किराँत राई जातिभित्र हामी गर्वका साथ एकजुट हुनुपर्छ यी मुख्य मुख्य आधारहरूको हिसाबले भनेर म भन्न चाहन्छु। र यति बेला जुन खालको आलोचना अहिले मैले भने अब सूचीकरण राईको भाषा छैन, त्यसो भएको हिसाबले राई जाति होइन, राई पृथ्वीनारायण शालदेको पदवी हो, पगरी हो, त्यसो भएको हुनाले त्यो हिन्दूहरूले हामीलाई चाहिँ नै भुल्याउनलाई त्यसरी गरेको त्यो चाहिँ जाति होइन। यी सारा कुराहरू अप्रमाणिक कुराहरू, जुन कुराको प्रमाण एभिडेन्स अथवा त्यसको कुनै पनि त्यसको भरपर्दो आधारहरू केही पनि छैन, जसलाई चाहिँ उनीहरूले भ्रमपूर्ण कल्पित हिसाबले यसरी लगिरहेछ आफ्नो गाउँठाउँमा। मुख्य गरेर कुलुङ साथीहरू बढी यसमा लागिराख्नु भएको छ। अब उहाँहरूले पनि भोलि मन लाग्छ एक दिन पछुताउनु पर्ने दिनहरू आउन सक्छ। ठिक छ, अहिले उहाँहरू एक ढङ्गले हौसिएको होला, तर भोलि यसलाई कानुनी हिसाबले, भोलि सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले यसको जुन ओज छ नि राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा, यो चिजमा त उहाँहरू पुग्न डेफिनेटली सक्नुहुन्न, पुग्ने ठाउँ पनि बन्दैन, त्यो सङ्गठनै पनि बन्दैन। त्यसले गर्दाखेरि अब जसरी राई भएर आज चाहिँ राज्यको राजनीतिक, सामाजिक, आर्थिक सबै खालको, सांस्कृतिक सबै खालको क्षेत्रमा हाम्रो पहुँच र उपस्थिति छ, त्यो खालको पहुँच उपस्थिति पनि बन्दैन। त्यो भएर त्यति बेला चाहिँ नि फेरि आफू न्याउरो मुख लाएर होइन यो हैसियतबाट त हामी त सकेछौँ भन्ने हिसाबले पछुताउनु पर्ने दिनहरू पनि आउन सक्छ। त्यो भएर अहिले नै उहाँहरूले पनि ठन्डा दिमागले सोच्नुपर्छ कि हामीले धेरै पाउने एउटा सपना बोकेर भएको पनि गुमाउँदैछौँ कि क्या हो भन्नेतिर चाहिँ भोलि उहाँहरूले नि सोच्ने दिन आउँछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि भुइँको टिप्नु खोज्दा पोल्टाको पनि झर्ने भन्छ नि, अनि लास्टमा केही पनि नरहने खालको परिस्थिति बन्छ। यो भएर पनि अहिले कम्तीमा हामीसँग पोल्टामा भएको चिजलाई सुरक्षित गरौँ, अनि बाँकी कुरा अरू थप उपलब्धि हासिल गर्नको निम्ति लडाइँ लड्नुपर्छ भनिरहेछौँ। त्यो राईहरूको समग्र एकताले मात्रै त्यो सम्भव छ, नत्र भने त्यो सम्भवै छैन। यो हिसाबले पनि हामीले चाहिँ नि हाम्रो समुदायलाई सम्झाउनु बुझाउनु पर्ने स्थिति छ। यति कुरा गर्न चाहन्छु। अब अघि केही प्रश्नहरू आएको थियो, जस्तै अब याखाले के गरिरहेछ, खुवालुङको विषय, अब यो जनगणनाको विषयहरू
जनगणनाको विषयमा अहिले मैले भनिसकेँ, अब त्यसलाई मैले खासै दोहोऱ्याइन। अहिले पनि निरन्तर छ हाम्रो अभियानहरू। त्यसमा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा सहयोगको अपिल पनि गरिसकेका छौँ। हामी यहाँ लागिरहेछौँ, ठुलो एउटा चाहिँ अभियानसहित हामी लागिरहेछौँ। अब बिचमा हाम्रो भिडियो अडियो जिङ्गलहरू बन्दैछ। सबै एफएम रेडियोहरूमा, हरेक पूर्वका सारा जिल्लाहरूमा चाहिँ सबै एफएम रेडियोहरूमा अब हाम्रो जिङ्गल बज्छ। त्यसपछि गीतहरू बनिरहेछ, किराँत राई जातिको विषयमा जे बन्छ हाम्रा चाहिँ त्यस्ता सामग्रीहरू पनि बनिरहेछ। लाखौँ लाख हामीले पोस्टर पम्पलेटहरू छपाएर पठाइसकेका छौँ, गाउँ गाउँमा पुगिसकेका छ। त्यो अब होर्डिङ बोर्डहरू राख्ने, ब्यानरहरू, भित्ते लेखन गर्नेदेखि लिएर अब यो रेडियो प्रचार, अब यो चाहिँ यो टेलिफोनमा चाहिँ नि सिआरबिटी पिआरबिटी भन्छ, अब यो सबै खालका एफएम रेडियोदेखि लिएर यो अभियानहरूमा अब हामी फेरि प्रवेश गर्दैछौँ। त्यसपछि चाहिँ नि अब सबैले आफ्नो, अहिले त युट्युब च्यानलहरू छ, आफ्नो आफ्नो भोइस रेकर्डहरू गर्ने, तपाईँको चाहिँ नि भिडियोहरू बनाएर युट्युबमा तपाईँहरूले पनि हाल्न सक्नुहुन्छ। हामी राई जाति हुनुपर्छ, जनगणनामा जातिको जातिको महलमा, राई भाषाको महलमा हामीले आफ्नो आफ्नो मातृभाषा लेखौँ र धर्मको महलमा किराँत लेखौँ भनेर यसरी हाम्रो जुन स्लोगान छ त्यो तपाईँहरूले डबिङ गरेर तपाईँहरूले नि युट्युब च्यानलहरूमा राखेर प्रचार गर्न सक्नुहुन्छ। यो हिसाबले नै अब जाने हो। र अब त्यसमा यो जनगणनाकै विषयमा एउटा आउँदा, यो एकजना दुबईतिरकै 1-2जना साथीहरूले खुब हाम्रो चाहिँ नि त्यो विरोध गरिरहेको पनि मैले देखेको थिएँ फेसबुकतिर। त्यो चाहिँ अब यहाँ उहाँहरू जोडिनु भएको छैन जस्तो लाग्छ मलाई आज, होइन? जोडिनु पर्थ्यो। यो कतिपय मिसअन्डरस्ट्यान्डिङ, कन्फ्युजनहरू छ क्या, जसले गर्दाखेरि समाजले के गरिरहेछ त्यसको अग्रगति भन्दा पनि त्यसलाई चाहिँ पछाडि धकेल्ने काम गरिरहेछ। हामीले होस्टेमा हैसे गर्ने भन्दा नि एकअर्कामा विरोधाभास भएर त्यो राज्यसँग हामी लडाइँ लडिरहेछौँ। तर हामी चाहिँ यायोखाले एउटा अभियान चालिरहेछ, यायोखाको विरुद्धमा राईहरू उत्रिरहेछ क्या। यायोखाको अभियानको विरुद्धमा त्यो भएपछि राईहरूले के बाजी जित्छ भन्नु न? यो दुःखद पक्षहरू पनि छ हाम्रो समाजमा। त्यसले गर्दा यस्तो कुराहरूमा कतिपय क्लियर हुनुपर्छ। संस्था रात दिन तपाईँको अहोरात्र खटिरहेछ। आज हाम्रो पहिचान स्थापित गर्ने कुरामा, हाम्रो सामाजिक सांस्कृतिक राजनीतिक चाहिँ अधिकारहरू स्थापित गर्ने कुरामा हामी चाहिँ रात दिन यहाँ वर्षौँदेखि लडाइँ लडिरहेको हुन्छौँ। तर अब कतिपय सामाजिक सञ्जालमा अवरोधहरू, त्यसका बारेमा नेगेटिभ टिका टिप्पणीहरू गर्ने कामहरूले पनि हाम्रो आन्दोलन बलियो होइन, झन् कमजोर हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा आन्दोलनलाई बलियो बनाउने हो भने सबैले त्यसलाई एकताबद्ध हिसाबले झन् होस्टेमा हैसे गरेर जानुपर्छ। र हामीले जे गर्छौँ यायोखाले आज गरेको होइन, त्यो विगत धेरै पुस्तादेखि त्यो गरेर आएको हुन्छ। र आज सबै कुरा भएको पनि होइन। यायोखाको इथिक्स भनेको, त्यसको मूल आदर्श र त्यसको चाहिँ मर्यादा भनेको पनि संस्थागत मूल्य मान्यताहरू जे हुन्छ त्यो सामाजिक हिसाबले सबै राईहरू भेला भएर हाम्रो महाधिवेशनले जे नीति पारित गर्छ त्यो कुरालाई त्यसको नेतृत्वले बोकेर हिँड्नुपर्छ। आज दिवस राईले मात्रै त्यो नयाँ कुरा लिएर आएको होइन कि हिजोको पुस्तादेखि लिएर आइरहेका हाम्रा महाधिवेशनका मूलभूत निर्णयहरूलाई हामीले कार्यान्वयन गर्नको निम्ति काँधमा त्यो जिम्मेवारी बोकेर हिँड्नै पर्छ। त्यो भएर व्यक्तिगत टिका टिप्पणी गरेर हिँड्ने कुरा त्यो उचित हुँदैन, त्यो संस्थागत कुरै हुनुपर्छ। त्यसले गर्दाखेरि किराँत धर्मको विषयमा के अलि अरूभन्दा पनि किराँत धर्मको विषयमा हामीले यो चाहिँ नि एउटा पहिल्यैदेखिको एउटा साझा अवधारणा बनाएको छौँ। किराँत जन्य राईले मात्रै फेरि होइन, त्यो याखा, सुनवार, लिम्बू, राई सबै अहिले त थामी, सुरेल, जिरेल, हायु, बरामदेखि लिएर धिमालहरूसम्म जोडिएको छ। सबै किराँत जन्य संस्थाहरूले साझा अपिल गरेका छ, धर्मको नाममा किराँत लेखाउँ भनेर, होइन? तर चाहिँ यायोखाले किराँत लेखायो, कमण्डलु भिडायो, पुरा हिन्दूको दलाल भयो भनेर चाहिँ त्यहाँ दुबईतिर 1-2जना साथीहरूले लेखिरहेको त्यो देखिरहेछौँ। त्यसले त्यो दुविधा बनाइरहेछ के मान्छेलाई। त्यो दुविधा बनाइयो भने झन् कन्फ्युजन हुन्छ। र त्यसको लागि प्रशिक्षण त लिनु पर्यो, सम्बन्धित ठाउँमा सोध्नु पर्यो नि त। उहाँहरूले त्यो नसोध्ने अनि पुरा फेसबुक वालमा सार्वजनिक गरेर मान्छेलाई झन् भ्रमित बनायो भने त्यस्तो चिजले हामी अगाडि बढ्न सकिँदैन। तपाईँहरूलाई म भन्न चाहन्छु, सायद यो लाइभ भइरहेछ कि छैन, उहाँहरूले सुनिराख्नु भएको छ कि छैन, रेकर्डेड भयो भने नि तपाईँहरूले सुनाउनुपर्छ। र यो विषयमा आज मात्र होइन, मैले धेरै फोरमहरूमा भनिरहेको छु। त धर्मको महलमा हामीले किराँत किन लेखायौँ भन्दाखेरि संस्थागत हिसाबले निर्णय सुन्नुहुन्छ नि। यहाँ गणेश वामुले यहीँ हुनुहुन्छ, उहाँले अहिले यायोखाको ऐतिहासिक दस्तावेज पुराना निर्णयहरू पनि उहाँले अभिलेखीकरण गरिराख्नु भएको छ, दस्तावेजीकरण गरिराख्नु भएको छ। तपाईँको चाहिँ नि निर्णयहरूमा माइनोरिटी नै गरेर तपाईँको चाहिँ 2047 सालमा यायोखा 45मा स्थापित भयो। तर त्यो चाहिँ नि एडक कमिटी भनेको तदर्थ समितिको रूपमा 47 सालमा यसको पहिलो
अधिवेशन भयो, पहिलो राष्ट्रिय अधिवेशन भयो, त्यहाँबाट चाहिँ किराँत र यायोखा नामाकरण गरेपछि त्यसको पहिलो अध्यक्ष चाहिँ नि सम्मेलनबाट चाहिँ गङ्गाराज हुनुभयो। तर तदर्थ समितिको पहिलो अध्यक्ष 45 सालमा बमबहादुर हुनुहुन्थ्यो। त्यसपछि दिल्ली किराँत हुनुभयो सम्मेलन गर्ने बेलामा। अनि त्यसपछि सम्मेलन पछि चाहिँ तपाईँको चाहिँ नि गङ्गाराज राई चाहिँ यायोखाको नामाकरण गरेर पहिलो अध्यक्ष हुनुभयो। उहाँकै पालामा 47 सालको चैत्रको 19 गते माइनोटै यहाँ गणेशजीले मलाई पठाउनु भएको छ, माइनोटै छ त्यो। यायोखाको 2047 साल चैत्रको 19 गते भनेको 48 सालमा जनगणना हुन्छ। 48 सालको सुरुमै वैशाखमै जनगणना हुन्छ। त्यसले गर्दा 48 साल वैशाख आउनुभन्दा अलिकति अगाडि भनेको 47 को चैतको 19 गतेको माइनोटमै के छ भने धर्मको महलमा किराँतले खाउने जनगणनामा भन्ने निर्णय छ यायोखाको। त्यति बेला हाम्रो पुर्खाहरूले जति बेला अहिले कमेन्ट गर्ने साथीभाइहरू भर्खर चाहिँ नि आमाको काखमा हुर्किँदै गरेका थियो होला जस्तो लाग्छ होइन। त्यति बेलाको चाहिँ हाम्रा अग्रज पुर्खाहरूले निर्णय गरेको कुरा हो क्या, यो चाहिँ संस्थागत कुरा हो। आज दिवस राईले किराँत धर्म लेखाएको होइन यो। त्यसले गर्दाखेरि संस्थागत हिसाबले त्यो 48 सालको जनगणनादेखि नै राईहरूले मात्रै फेरि होइन, यहाँ फेरि त्यो भ्रम नहोस्, राई लिम्बू याखा सुनुवा चारवटाको त्यति बेला चाहिँ किराँत समन्वय समिति बनेको थियो तत्कालीन अवस्थामा। त्यो किराँत समन्वय समिति मार्फत चारैवटा संस्थाले चाहिँ आधिकारिक रूपमा त्यसलाई चाहिँ हस्ताक्षर गरेर निर्णय गरेका छ धर्मको महलमा किराँत लेख्ने भनेर। यो भएर आज दिवस राईको नाममा जे उपहास गरिराखिएको छ नि, जे आरोपित गरे त्यो कुरा सत्य होइन। यो कुरा चाहिँ नि तपाईँहरूले पनि त्यो भन्नुपर्छ र त्यो उहाँहरूले नि बुझ्नुपर्छ कि यो आज हामीले भनेको होइन, यो हामीले दलाली गर्न खोजेको पनि होइन। हामीले सम्मानकै लागि, इज्जत प्रतिष्ठाकै लागि, हाम्रो अस्तित्व र पहिचानकै लागि यो लडाइँ लडेको हो। त्यसले गर्दाखेरि यो कुरा उहाँहरूले बुझ्नुपर्छ। र चार किराँतले निर्णय गर्यो त्यो अहिले होइन, त्यो 48 सालकै जनगणनामा एउटा कुरा यो बुझ्नु पर्यो होइन। यो चाहिँ नि दिवस राईको पालामा कमण्डलु भिडाको होइन, यो त्यति बेलैदेखि कमण्डलु नै भिडाएछ भने त्यति बेलै भिडाको। र कमण्डलु र यसमा के फरक छ भन्ने कुरा उहाँले जुन तर्क गर्नुभएको छ नि, तपाईँको किराँत धर्म भन्ने चिज चाहिँ नि हो संस्थागत हिसाबले भन्ने हो भने तपाईँको चाहिँ नि हामी धार्मिक संस्था होइन, यायोखा धार्मिक संस्था हो त होइन नि, हामी सामाजिक संस्था हो। सामाजिक संस्थाले सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक, शैक्षिक सबै कुराहरू गर्छ, साहित्यिक कुराहरू गर्छ, सबै कुराहरू गर्छ। यो समाज हो नि त। त्यसले गर्दा हाम्रो जनशक्तिको विकासको कुरा गर्छौँ होइन। कसरी ब्युरोक्रेसीमा नेपाल सरकारमा हाम्रो कर्मचारी अफिसरहरू कसरी बढीभन्दा बढी छिराउने, साहित्यकारहरू कसरी युनिभर्सिटीका प्रोफेसर बनाउने, सेना पुलिसमा कसरी हाम्रा चाहिँ मान्छेलाई आइजिपी बनाउने, यतातिर पनि हामी त्यत्तिकै लागिरहेकै हुन्छौँ। हाम्रा भाषाहरूको संरक्षण कसरी गर्ने त्यता पनि लागिरहेको हुन्छ, हाम्रो संस्कृतिहरू कसरी संरक्षण गर्ने त्यता पनि लागिरहेको हुन्छ, राजनीतिक पहिचान लडाइँ के हो त्यो आन्दोलन त्यता पनि लागिरहेको हुन्छौँ। त्यसले गर्दा यायोखा धार्मिक संस्था मात्रै होइन। त्यसले गर्दा एउटा धर्मको निर्णयमा मात्रै गरेर बस्दैन पहिलो कुरा। त्यसले गर्दाखेरि पनि यायोखा मूलतः सामाजिक संस्था भएको हिसाबले र किराँतहरूको बारेमा उसले के परिभाषित गर्छ भने हामी किराँतीहरू धार्मिक हिसाबले भन्दा पनि हामी संस्कृति प्रेमी र सांस्कृतिक हिसाबले बढी हाम्रो महत्त्व हुन्छ। राईहरूले यसरी नै भन्छ, सबै किराँतीहरूले अझै। त्यसले गर्दाखेरि धार्मिक मण्डली जस्तै फाल्गु नन्दको माङ्सेबुममा त तपाईँको चाहिँ उहाँहरू सत्यहाङमा पन्थीहरू एउटा धार्मिक समूह हो त्यो होइन। जसरी अहिले चाहिँ के हुनुहुन्छ, फाल्गु नन्दको अनुयायी चाहिँ नि एकजना गुरु हुनुहुन्छ, उहाँहरू चाहिँ के भने धार्मिक संस्था हो, धार्मिक मण्डली नै उहाँहरूको कर्मकाण्डै धार्मिक हुन्छ र उहाँहरूको जीवन प्रणाली सारा धर्मकै के भन्छ व्याख्या अथवा त्यसलाई के भन्छ त्यो उहाँहरूले चाहिँ त्यो प्रवचन भन्छ, प्रवचन धार्मिक प्रवचन दिँदै हिँड्ने उहाँहरूको कामै त्यति हो। उहाँले सामाजिक, सांस्कृतिक, राजनीति अरू कुरा नि गर्नुहुन्न, उहाँहरूको कामै धार्मिक कुरा हो, धर्म अनुष्ठान गर्ने, धर्मको प्रवचन गर्ने, हिँड्ने, प्रचार प्रसार गर्ने। त यायोखा त्यस्तो संस्था त होइन, मैले भने नि अहिले। त हामी धार्मिक संस्थै होइन, सामाजिक संस्था हो, हामीले अरू विषयमा हामी लान्छौँ भने त्योभन्दा महत्त्वपूर्ण के छ भने धर्मको विषयमा पनि अझै हामी बढी धार्मिक कुरा भन्दा सांस्कृतिक कुरा हामी गर्छौँ। मुन्दुमी जे छ नि, अहिले मैले सुरुमा भने नि लामो पितृ र प्रकृतिको कुरा गरेँ नि, तीन चुला मान्ने, पृथ्वी प्रकृति मान्ने, उधौली उभौली, यो हाम्रो सबै संस्कृति हो। यो धर्म होइन है, फेरि धर्म होइन, यो हाम्रो संस्कृतिहरू हो। त्यही भएर हामी राईहरू चाहिँ संस्कृति प्रेमी हुन्छौँ, बढी संस्कृतिलाई मान्ने हुन्छौँ। तर धर्म नमान्ने भनेपछि अब यहाँनिर आयो कुरो चाहिँ नि, त्यहाँका साथीहरूलाई मैले यही भन्न चाहन्छु, अब हामी धर्म संस्कृति मात्रै मान्ने भइसकेपछि
अब फेरि हामीसँग चाहिँ धर्म छैन त हामी धार्मिक भएन धर्मविहीन भयौँ त भन्ने अब प्रश्न उठ्छ क्या यहाँनिर। त नेपालमा त हिन्दू छ, क्रिस्चियन छ, बुद्धिस्ट छ, जैन छ, तपाईँको चाहिँ नि सधु त्यो त ऊ चार्जर ल्याउ त, चार्जर यहाँ ब्याट्री सकिला दौडेर छिटो एकछिन ल, यहाँ मेरो ब्याट्री सकिन लागेको छ, त्यो ऊ पनि लिएर आउँदा त्यो ऊ तान्ने पनि लिएर आउँदा। लामो भएको छैन नि, ठिकै भइरहेछ होइन? हजुर एकदमै राम्रोसँग सुनिरहेका छौँ हामी। धेरै राम्रो कुराहरू आइरहेको छ, त्यसैले इन्ट्रेस्ट भएर हामी सुनिरहेका छौँ। कन्टिन्यू गरिदिनुहोस् होला भन्ने पनि अनुरोध गर्दछु। अब जस अन्तिम अब अलिकति यो चाहिँ जटिल विषय भएको हुनाले त्यहाँ भन्न परेर मैले भन्नुपर्ने स्थिति आयो। र धर्म हामी अब धर्म भिरु फेरि होइन भने नि, रात दिन चाहिँ घण्टा बजाएर भजन मण्डली भजन गाएर चाहिँ नि मन्दिरमा अथवा चर्चमा हिँड्ने धर्म मण्डली भजन मण्डली त हामी होइन नि त। त्यसो भइसकेको मतलब फेरि के हो भने अब धर्मविहीन त फेरि होइन, धर्मविहीन हो त त्यसको मतलब संस्कृति मात्रै मान्ने भएपछि भन्ने प्रश्न उठ्यो कि। त्यसपछि के हो भने तपाईँहरूलाई थाहा छ, पञ्चायत कालभन्दा अगाडि नेपाल अधिराज्यको संविधान, नेपालको संविधान अहिले भनिन्छ, त्यति बेला नेपाल अधिराज्यको संविधान सबै एउटा हिन्दू धर्मको गाइडलाइनमा बनेको थियो। त्यति बेलाको चाहिँ नि संविधान नै हिन्दू संविधानको रूपमा बनेको थियो। तपाईँ हामी सबैलाई थाहा छ त्यति बेला अरू धर्म संस्कृतिको विषयमा हामीले अधिकारका कुरा, यस्ता चाहिँ नि कुराहरू, आन्दोलनको कुरा, यस्तो सङ्घ संस्था खोल्ने अधिकारै थिएन पञ्चायतकालमा होइन। लुकी छिपी कतिपय गतिविधि हुन्थ्यो भने त्यसलाई कानुनी मान्यता दिइन्न थियो। त्यो चाहिँ नि संविधान विरोधी राज्यद्रोहको काम जस्तो लिइन्थ्यो र हामीले दण्डित गरिन्थ्यो भने सबै देश, संविधान, राज्य, सत्ता, सरकार, शासक सबै हिन्दू थियो त्यति बेलासम्म। भने तपाईँको अब जब प्रजातन्त्र आयो नि, 46 सालमा प्रजातन्त्र आइसकेपछि सबैले आफ्नो जाति, भाषा, धर्मको अधिकारको कुरा गर्न थाले। त्यही भएर यस्तो जातीय संस्थाहरू पनि धेरै खुलिया छ कि 46 सालपछि। तपाईँको इभन हाम्रो 45 सालमै जन्मे पनि यो पुरै गोप्य ढङ्गले चलेको थियो त्यति बेला। त्यही भएर हाम्रो संस्थापकहरू 2 महिना 3 महिनामै राजीनामा ठोक्दै जानु, किनभने त्यहाँ चाहिँ पुलिसले थाहा पायो भने पक्रिहाल्थ्यो त्यति बेला पञ्चायतकालमा। यो बडो भूमिगत हिसाबले चलाउनु पर्थ्यो त्यति बेला। यस्ता सामाजिक सांस्कृतिक जातीय अधिकारको कुरा गर्ने त्यो कसैलाई त्यो कानुनी अथोरिटी नै थिएन। त्यो बेला जब देशै हिन्दू थियो, संविधान हिन्दू थियो, कानुन हिन्दू थियो भने सबै राज्य, जनता सारा चाहिँ नि हिन्दू धर्मको रूपमा बनाएको थियो भने हामी सबैलाई हिन्दू बनाएको थियो। तपाईँ हाम्रै पनि अग्रजहरू हेर्नु न, सबैले त्यति बेला धर्मको महलमा किरात लेख्ने को थियो पञ्चायतकालमा भन्नु न? सबै हामीले नै हिन्दू लेख्थ्यौँ त्यति बेला, सबैले हिन्दू लेख्थ्यो। हिन्दू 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 सबै बनायो। त अब हामी हिन्दू हो त त्यसको मतलब वास्तविक रूपमा हामी जो चाहिँ किरातीहरू छौँ हामी त हिन्दू त होइन। त राज्यले हामीले जबरजस्ती हामीलाई राज्यले हिन्दू बनाएको थियो क्या। राज्यले, कानुनले, संविधानले नै हामीलाई हिन्दू बनाएको थियो भने अब धर्मको महलमा त राज्यले त डकुमेन्ट बनायो। तपाईँले नागरिकता बनाउँदा होस्, पासपोर्ट बनाउँदा, जागिर खाँदा, तपाईँको कुनै ठाउँमा तपाईँको कुनै डकुमेन्ट बनाउँदाखेरि जे तपाईँको राष्ट्रिय परिचय पत्र बन्छ नि, तपाईँको चाहिँ नि भोलि पढ्दाखेरि तपाईँको जहाँ जहाँ तपाईँले आफ्नो विवरण भराउनुहुन्छ धर्मको महल त राख्यो त्यहाँ राज्यले। धर्मको महल राख्यो, त्यसपछि सबै हिन्दू नै हिन्दू बनायो। दुईटा कुरा छ क्या त्यसले गर्दा। अब हामी किराँतीहरू धर्म भिरु होइन, अहिले मैले भनिहालेँ, हामी बढी संस्कृति प्रेमी हो। हामीले जे मान्छौँ त्यसलाई संस्कृति भन्छौँ हामी। तर धर्म भन्ने जब राज्यको महल आयो र सबैलाई हिन्दू बनायो भने अब त्यहीँनिर मूल प्रश्न छ के, अब हामी के त हिन्दू पनि होइनौँ भने धर्मको महलमा केही न केही त लेख्नै पर्ने भयो होइन? धर्मको महलमा नलेखी त हुँदैन। जे राज्यको डकुमेन्टमा विवरण भरिन्छ, अहिले यही जनगणनाको कुरा गर्नुहोस्, हरेक चिजमा धर्मको महलमा भर्नै पर्छ। भरेपछि अब हामीले किरात नलेखाउने भने कि त हिन्दू नै लेखाउँ, अब चलन त्यही थियो हिन्दू, कि हिन्दू नै कन्टिन्यू लेख्नु पर्यो हेर्नुहोस् होइन, कि त अरू कुनै धर्म लेख्नु पर्यो भनेपछि त्यो बाध्यता चाहिँ त्यति बेला आइपरेको थियो। हामी आफै धर्म मण्डली होइन,
तर सबै नागरिकहरूले आफ्नो धार्मिक पहिचान पनि दिने खालको वातावरण बन्यो। त्यो प्रजातन्त्र आइसकेपछि, त्यो खालको अथोरिटी आइसकेपछि त हाम्रो अग्रजहरूले के गरे भने अब हामी हिन्दू होइन, अब हिन्दू नलेखाउने उहाँले पहिले अभियानै चाल्नु भएको छ। जसले अब हिन्दू लेखाइन्थ्यो अहिलेसम्म, अब हिन्दू नलेखाउने, अब धर्मको महलमा आफ्नै आइडेन्टिटी, हामी किराँतीहरू हौँ भने सबै राई, लिम्बू, याखा, सुनुवार लगायत सबै किराँतीहरू मिलेर हाम्रै एउटा चाहिँ नि आइडेन्टिटी, हाम्रै पहिचानमा आधारित किराँत धर्म लेखाउँ किराँतीहरूले चाहिँ नि भनेर उहाँहरूले त्यसरी लानु भएको छ होइन त्यति बेलाकोहरूले। त्यसले गर्दाखेरि अब किराँत नलेखाएर के लेखाउने त भन्दाखेरि त आफ्नो पहिचान त अब गुम्ने भयो। अब हिन्दू लेखाइरहेको कि हिन्दूलाई कन्टिन्यू दिनु पर्यो कि अब हामी धर्ममण्डली नै होइन भनेर हिँड्नु पर्यो। त्यसले गर्दा राज्यले डकुमेन्ट बनाइसकेपछि, राज्यले त्यो महल खडा गरिसकेपछि हामीले बाध्यकारी रूपमा भर्नै पर्ने हुन्छ के। त्यो भर्नको लागि मात्रै वास्तवमा चाहिँ नि हामीले हाम्रो चाहिँ नि यो एउटा आइडियोलोजीको रूपमा हामीले किराँत धर्म भनेर त्यसरी विकास गर्यौँ। र त्यसको फेरि थिम हुन्छ, त्यसको दर्शन हुन्छ के। त हामीले किराँत धर्म भन्यौँ त माङ्सेबुङले पनि किराँत धर्म भन्छ, त उसको र हाम्रो अनुष्ठान विधिमा व्यापक फरक छ। उहाँहरूले यो बुझ्नुपर्छ। हामी किराँत धर्म जो भन्छौँ नि, हामीले याखा छुम्मा अथवा किराँत राई याखा, याकथुम चुम्लुङ, सुनवार सेवा समाजले भनेको किराँत धर्म चाहिँ नि त्यो माङ्सेबुङको कमण्डलु होइन नि, त्यो त त्रिशुल र कमण्डलु होइन। त्यो कुरा राम्रो उहाँहरूले बुझ्नुपर्छ कि हामीले हाम्रो जुन हाम्रो शास्त्रार्थको कुरा गर्छौँ, जुन दर्शनको कुरा गर्छौँ नि, हामीले भनेको किराँत धर्म चाहिँ नि मुन्दुमी मूल प्रिन्सिपल, त्यसको गाइड, त्यसको मुख्य, त्यसको गाइडलाइन, त्यसको सिद्धान्त चाहिँ केलाई मान्ने, त्यसको दर्शन चाहिँ भन्दा मुन्दुमलाई मान्ने भनेको छौँ कि। मुन्दुमद्वारा निर्देशित अथवा मुन्दुमद्वारा जे कुराको वर्णन व्याख्या हुन्छ त्यो कुरालाई चाहिँ नि मूल दर्शन मान्ने धर्म चाहिँ किराँत धर्म हो भनेर यसलाई व्याख्या गरिएको छ के। त्यो उहाँहरूले बुझ्नुपर्छ यस्तो कुराहरू। त्यत्तिकै कमण्डलु बोक्ने बनेर आरोप लाउँदै हिँडेर हुँदैन। त्यसले गर्दा हामीले के भनिरहेछौँ भने हामीले भनेको किराँत धर्म चाहिँ नि जो एकदम मौलिक छ, पितृ र प्रकृति पूजक, मुन्दुमद्वारा निर्देशित र त्यसलाई नै मूल दर्शन मान्ने धर्म चाहिँ नि किराँत धर्म हो भनेर भनिसकेपछि अब हामीले यो दुनियाँलाई भ्रम पार्दै समाजमा चाहिँ नि भ्रमको खेती गर्नु जरुरी छैन। उहाँले यो कुरा बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो फेरि आजको नेतृत्वले भने होइन, यो हाम्रो सुरुदेखिकै किराँत राई आएका संस्थागत अवधारणा र किराँत राई आएकासँग सबै किराँत जन्य संस्थाहरूको संस्थागत यो धारणा हो, यो आधिकारिक हो। सबैले यसमा चाहिँ नि उहाँहरूले चाहिँ नि अभिमत राखेर निर्णय भएको छ, माइनोट भएको छ र त्यो धर्मको बारेमा विश्लेषण व्याख्या भएको छ। त्यसको दर्शन के हो त, प्रिन्सिपल मुख्य दर्शन के हो भन्ने कुराको नि व्याख्या भएपछि अब दुनियाँलाई यो फेरि भ्रमको खेती गर्दै कमण्डलु बोक्ने किराँत धर्म हामीलाई हिन्दूकृत गर्यो भनेर अनि हाम्रो सिग्नेचरलाई पुरै गोलो चाहिँ नि हाइलाइट गरी चाहिँ हाम्रो बदनाम गरेर हिँड्नुपर्ने जरुरी छैन। त्यो उहाँहरूले बुझ्नुपर्छ। र अर्को कुरा फेरि यति भनिसकेपछि अब त्यसो भए त त्यो माङ्सेबुङवालाले किराँत धर्म भनेपछि हामीले नि किन किराँत धर्म भन्ने त, अरू नै भन्दा हुँदैन भन्ने पनि प्रश्न उठ्न सक्छ होइन। त्यस्तो नि प्रश्न उठ्न सक्छ। तर हाम्रो हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो जीवन प्रणाली, हाम्रो सारा जीवनको जग नै किराँतबाट हामीले यसको सभ्यताबाट व्याख्या गरिरहेछौँ भने त्यो पहिचान, त्यत्रो गर्विलो एउटा पहिचानलाई हामीले किन चाहिँ नि मास्ने त। यसैले आधार बनाऊ र यो मुन्दुम हामीसँग छ, त्यो दर्शन, त्यो दर्शनलाई मेन यसको चाहिँ नि प्रिन्सिपल, यसको चाहिँ शास्त्र मानेर हामीले त्यो अनुष्ठानबाट गर्ने जति पनि हाम्रा धार्मिक विधि छ यसलाई चाहिँ किराँत धर्म बनाऊ भन्दाखेरि के बिग्रियो त। सबैभन्दा राम्रो हामीसँग किराँत धर्म पनि छ, त्यसको दर्शन मुन्दुम पनि छ। यसरी हामीसँग बलियो एउटा आधार बन्यो क्या। हामी धार्मिक महलमा किराँत धर्मी भयौँ, त्यसको मूल दर्शन शास्त्र चाहिँ नि मुन्दुम हो। यति भनिसकेपछि हामी कन्फ्युजन हुनु हुँदैन के। त्यसरी भनेर जानुपर्छ। र अनि त्यसपछि त्यसो भए त माङ्सेबुङवालाहरू पनि किराँत भयो, हामी पनि किराँत, यो क्वेसन उठ्न सक्छ। यसमा पनि मैले क्लियरेन्स गर्छु। यो के हो भने तपाईँको चाहिँ नि माङ्सेबुङवालाहरूको अनुष्ठान विधि र हाम्रो अनुष्ठान विधि फरक छ। भनेको पूजापाठ गर्ने विधि, उहाँहरू चाहिँ भजन कीर्तन घन्टी बजारै गर्नुहुन्छ। त्यो उहाँहरूको त्यो विभिन्न त्यो चाहिँ नि ऋचाहरू उहाँहरूले निर्माण गरेर त्यो चाहिँ नि फलाक्ने फुक्ने, अब चाहिँ नि मन्दिरमा बस्ने, घन्टा बजाउने, यो तरिकाको उहाँहरूको हो। त हामी उधौली उभौलीमा बस पितृको पूजा गर्छौँ 3 चुलामा,
भूमे पूजा गर्छौँ, प्रकृतिलाई मान्छौँ साकेला थानहरूमा, भूमे थानहरूमा, यही दर्शनमा आधारित हामीले किराँत धर्मको रूपमा हामीले त्यो व्याख्या गर्छौँ भनेपछि हाम्रो दर्शन के भन्छ, दर्शन त फरक भयो नि त, अथवा अनुष्ठान विधि त फरक भयो नि त। फरक भइसकेपछि त्यही नै यो हो भन्नु अर्को भ्रमको खेती गर्नु। त्यसले गर्दा उहाँहरू र हामीले गर्ने अनुष्ठान विधि फरक छ। हाम्रो मौलिक मुन्दुमी हाम्रो अनुष्ठान विधि हो, हाम्रो किराँत धर्मको मुन्दुमी दर्शन। उहाँहरूको चाहिँ नि उहाँहरूको अनुष्ठान विधि चाहिँ के छ भन्दा अब यज्ञ होम जस्तो गर्ने, अब चाहिँ नि सेतो वस्त्र, उनीहरूको वेशभूषा पनि फरक छ, सेतो वस्त्र लाउने, त्यसपछि चरु पोल्ने, के गर्ने, अनि दैनिक पूजापाठ गर्ने, यो खालको छ। अब अनुष्ठान विधि त फरक भयो, त्यो भएर त्यही नै यो भन्नु कुरा गलत हुन्छ। अब त्यसो भए फरक भने किन एक ठाउँमा बस्ने त भन्ने फेरि प्रश्न उठ्ला। यो विषयमा मैले के भनेको छु भने जब हामी आइडेन्टिटी पोलिटिक्स गरिरहेछौँ नि यति बेला, होइन, पहिचानको लडाइँ लडिरहेछौँ, हामीले फरक आफ्नो मौलिक पहिचानलाई सकेसम्म हर हिसाबले विशाल र विस्तार गर्दै लाने हो। यो हाम्रो पोलिटिक्स हुनुपर्छ कि हाम्रो आइडेन्टिटी पोलिटिक्स त्यसरी जाने हो। त्यो भएर आइडेन्टिटीको कुरा गर्ने तर भोलि दृश्यमा पनि नआउने, न्युमेरिकल भ्यालु पनि ननिस्किने, समाप्त भएर जाने खालको आइडेन्टिटी पोलिटिक्स गरेर हामी कहीँ पनि जित हासिल गर्दैनौँ। हराएर जाने होइन कि झन् विशाल रूपमा स्थापित भएर बृहत रूपमा अगाडि बढ्ने खालको आइडेन्टिटी चाहिँ हामीले निर्माण गर्नु जरुरी छ। यो हाम्रो पोलिटिक्स हो, आइडेन्टिटी पोलिटिक्स। त्यो भएर तपाईँको किराँत भन्ने जति खालको अनुष्ठान विधि हुने आउन्, किराँतले जोडेर जानुपर्छ त्यसमा। तर हाम्रो मौलिकता त मरेन नि। मैले भने नि जतिवटा किराँत धर्मावलम्बीहरू आए पनि हामीले मान्ने भनेको चाहिँ मुन्दुमी दर्शन शास्त्रको हिसाबले मान्ने नै हो। हाम्रो मौलिकता त्यो हो। हाम्रो मौलिक अनुष्ठान देशमा हुन्छ, अरूहरूको अरू हुन्छ, तर किराँत भन्यो भने सबैको समग्र किराँतको भोल्युम चाहिँ कहाँ बढ्छ? राज्यको तहमा के। राज्यको तहमा आज हिन्दू जसरी 81% यो देशै हिन्दू हो भनिरहेछ नि अरूले, किन 81% हिन्दू भनेर जुन दम्बका साथ उनीहरूले घमण्ड गरेका छ नि, त्यो कुरालाई त्यसको चिरहरण गर्नको निम्ति त हिन्दूको सङ्ख्या घटाएर किराँतको सङ्ख्या बढाउने हो नि त। जति सके पनि किराँतहरूको विभिन्न सम्प्रदायहरू निर्माण गरेर बढाउनु जरुरी हुन्छ। त्यसले गर्दा किराँतलाई बृहत रूपमा हेर्ने हो। त्यो भित्रका हाम्रा अनुष्ठान विधि फरक फरक भएका चाहिँ हाम्रो सम्प्रदायहरूको विविधता हो। यसरी हामीले त्यसलाई स्वीकार गर्नुपर्छ, अनि मात्रै हाम्रो आइडेन्टिटी पोलिटिक्समा हामी एक कदम अगाडि बढ्छौँ। र त्यो गर्न किन जरुरी छ भन्दाखेरि आइडेन्टिटीको पोलिटिक्सको कुरा म गरेँ। हिन्दूहरूलाई हेर्नुहोस् है, हिन्दूहरूले चाहिँ नि के गर्छ, तपाईँको चाहिँ नि एउटा खोला, सानो बग्ने खोलादेखि लिएर ठुलो नदीदेखि लिएर समुद्रसम्म आफ्नो बनाउँछ। ठुल्ठुलो तलाउ तालहरू जहाँ छ नि, उहाँ के अरे लिम्बूहरूको जतिवटा तालहरू छ सबै उहाँ हिन्दूको बनाइसक्यो। पाथी भारालाई सबै हिन्दूको बनाइसक्यो। हुँदा हुँदा उहाँ मानसरोवरदेखि कैलाश पर्वतसम्म हिन्दूको बनाउँछ। तल तराईको हिन्द महासागर त सबै झन् उसले महादेव र उसले चाहिँ नि चरण गरेको, अथवा चाहिँ नि दानव र के अरे देउताहरूले चाहिँ नि पुरा मन्थन गरेर अमृत निकालेको भन्दै समुद्रको व्याख्या गर्छन्, होइन। समुद्रदेखि लिएर हिमालको टुप्पासम्म उसले छोड्दैन। एउटा ओडा राम्रो भेटोस् न, अघि गएर सिन्दुर दल्दिहाल्छ। अनि ढोगेर यो चाहिँ हिन्दूको एकदम हाम्रो महादेवले पाइला हालेको ठाउँ, सीताजीले पुरै यहाँ चाहिँ दर्शन गरेको ठाउँ भन्दै व्याख्या गरेर एउटा कथा बनाइहाल्छ उसले, होइन। एउटा राम्रो डाँडा, सुन्दर डाँडा डाँडेश्वर बनाइहाल्छ, होइन। अब उहाँ चाहिँ मजाको एउटा सम्म पोखरी बेटो उहाँ जलेश्वर बनाइहाल्छ। के स्वर बनाएर 16 स्वर जोडेर उसले सबै देवी देवताको नामदेखि लिएर सबै हिन्दूकृत गरिदिन्छ। त्यो उसको आइडेन्टिटी पोलिटिक्स हो के, यो बुझौँ न। अनि हेर्नुहोस् त्यसमा उसको विविधतालाई हेर्नुहोस् है। जो हिन्दूहरूको बिचमा एक अर्कामा मिल्दै मिल्दैन, मारामारी छ। जस्तै तपाईँको चाहिँ नि हिन्दूहरूले के गर्छ, त्यो पशुपतिको यसो दर्शन त्यो चन्दनले मात्रै टिका लगाइदिने खालको पनि छ भने, तपाईँ त्यो गढी माईमा अथवा शक्तिपीठ देवीहरूकोमा हेर्नुहोस् न, हजारौँ खसीहरू बोका राँगा ढालेर तपाईँको रगतको आल बगाउनेहरू छ। खुनको आल बगाउने, होइन, पुरै खुन रगतको खोलो बगाउने हिन्दूहरू पनि छ। कोही चाहिँ फेरि हत रगत भन्ने चढाउनै हुँदैन, पुरै चन्दन भन्दै चन्दन मात्रै लाएर हिँड्नेहरू हुन्छ, होइन। कोही त्यो अबिर मात्रै लाएर हिँड्नेहरू छ। अब वस्त्रै हेर्नुहोस् त, ल वस्त्र सेतै पुरै सेतै लाउने त्यो के पन्थीहरू छ, पुरै त्यो राधे राधे भन्नेदेखि लिएर के पञ्चकन्याहरूदेखि लिएर यस्ता कति उनीहरूका त हजारौँ यस्ता सम्प्रदायहरू छ, होइन। देखि लिएर त्यो अन्य कृष्ण प्रणामी अरे के प्रणामी, पुरै गेरु व्रस्त भन्छ, पहेँलै लाउनेहरू छ भने उता चाहिँ मसान घाटमा बसेर पुरै टाउको माला लाएर पुरै के अरे खरानी धसेर कालो वस्त्र लाउने त्यो मसान घाटमा बस्ने त्योहरू पनि छ।
होइन सबै खालको छ क्या हिन्दूले आफ्नो बनाउँछ भनेको उसले केही बाँध्यो नाङ्गै हिँड्नेदेखि लिएर वस्त्रले भर्नेसम्म उसको चाहिँ समुदायहरू बनाएको छ भनेको उसले पानी जल छोडेन कि डाँडा ढुङ्गा माटो वन यो पृथ्वी लोक सारा कुरा उसले केही बाँकी राख्दैन राम्रो ताल तलौवा डाँडा हिमाल मैदानदेखि लिएर सबै कुरा उसको आफ्नो बनाउँछ त्यो भनेको अब सारा संसार जगतै हिन्दू है भनेर बनाएर लगेको हो के यो बुझौँ न आइडेन्टिटी पोलिटिक्स भनेको त्यो हो के भरे कहाँ हुनु र त्यो न शिवजी कहिले हिँडेको थियो न राम सीता त्यहाँ पुगेको थियो तर उसले बनाइदिन्छ कथा बनाउँछ अबिर लगाइदिएपछि भोलिदेखि पुज्न थाल्छ त्यहाँ त आस्था र विश्वासको कुरा अनि एउटा पुरै गेरु ब्रस्त लाएर एउटा पण्डित बसिहाल्छ घन्टी बजाउँदै भोलि सबैभन्दा शक्तिपीठ त्यही हुन्छ त्यहाँ अनि सिङ्गो राज्यले पनि अरबौं अरब बजेट लगाएर त्यसको विकास र त्यसको संरक्षण गरिदिन्छ यो पोलिटिक्स हाम्रो किराँतीहरूले खोइ बुझेको त भने मैले भन्नु खोजेको कुरा के हो भने हिन्दूहरूले सारा संसार आफ्नो बनाउँदै अगाडि बढिरहेछ होइन त्यो उसको पोलिटिक्स अनि हामी चाहिँ त्यो फाल्गु नन्दले के गरेर हामीले के गर्यौँ भने सानो कुरामा अथवा त्यहाँ चाहिँ नि अक्षता मात्रै चढाउने कि कुखुराको अन्डा फुटाएर चढाउने भन्नेमा चाहिँ हामी जुधी मरिरहेछौँ के यति मिलेन भनेर के त मैले भने नि उनीहरू चाहिँ रगतको खोला बगाउनेदेखि चन्दन लाउनेसम्म सबै मिलिरहेछ ओमकार परिवार भनेका छ सारा ब्रह्मा विष्णु महेश्वर यो ब्रह्माण्ड मानव यो जीव प्राणी जगतदेखि लिएर वनस्पति सारा खोला नाला ढुङ्गा माटो सबै हिन्दूको बनाइरहेछ उनीहरूले त हामी चाहिँ एक दुईवटा पूजा गर्न मिलेन भनेर मारामारी एकअर्कामा दुश्मनी गर्दैछौँ यो भनेपछि आइडेन्टिटी पोलिटिक्समा हामी सकिँदैछौँ कि अब स्थापित हुने भन्ने क्वेसन हो क्या यो त्यही भएर किराँत धर्मको विषयमा हाम्रो अग्रजहरूले लेख्नुभयो त्यत्तिकै हावामा लेखेको होइन बुझेरै राम्रो अध्ययन गरेरै यो निर्णय गरे हो र यसमा राईको मात्रै छैन हस्ताक्षर सबै किराँत जन्य समुदायको साझा एउटा चाहिँ अपिल हो र धर्मको महलमा किराँत बनाऊ भनेर आज कम्तीमा 2% 3% कति छ मलाई लाग्छ किराँत धर्म अहिले 5औं 6औं नम्बरमा छ होइन तर अब यस्तै कुरा गर्दै जाने त्यो पनि जिरो भ्यालुतिर झर्दै जान्छ सकिँदै जान्छ होइन अहिले लिम्बूहरूले सुरु गरिरहेछ युमा युमा भन्दै फेरि अब यसरी हामी कोही चाहिँ बोन अरे अब किराँतीहरू नै कोही यति बेला भन्छ अब कोही मुन्दुम धर्ममा त मुन्दुम लेख्नुपर्छ कोही भन्छ हामी प्रकृति पूजक लेख्नुपर्छ यसरी कन्फ्युजन गराएपछि अनि मैले भने न 16 एउटा आकार ग्रहण गर्ने कि सबै धुलिएर सिद्धिएर जाने अबको क्वेसन त्यही हो के त्यसले गर्दा एउटा आकारमा हामी स्थापित हुने हो भने किराँत धर्ममा सबै हामी युनिफाइड हुनु पर्यो धुलिएर जाने हो भने त तपाईँले जे लेख्दा पनि भयो होइन अहिले राई जातिकै विषयमा पनि धर्मको त्यति भने राई जाति लेख्नेमै कोही राई होइन किराँत लेख्नुपर्छ जातको महलमा भन्दै कुदिँदैछन् 2-4 जना साथीहरू कोही होइन यो त हामी त खम्बु हो खम्बु जाति लेख्नुपर्छ जातिको महलमा भन्दै कुदिराख्नु भएको छ कोही होइन अब त मङ्गोल लेख्नुपर्छ भने मङ्गोल लेख्दै कुदिराख्नु भएको छ अब यसरी जसले जे पायो सबै भुइँफुट हामी निस्किने हो भने संस्थागत कुरा नमान्ने हो भने हामी सकिने नै हो हेर्नुहोस् एक दिन गएर सकिने हो त्यसले गर्दा हाम्रो अस्तित्व बचाउने हो भने यो ढङ्गले यो 50 टुक्रा भएर सरपष्ट भएर टुक्रेर सिद्धिने होइन कि एकताबद्ध भएर युनिफाइड भएर हाम्रो शक्ति अस्तित्व जे छ हाम्रो चिज चाहिँ नि युनिफाइड भएरै देखाउनु पर्छ त्यो भने मात्रै हामीले जे पनि परिणाम हासिल गर्न सक्छौँ नभए परिणाम जिरो उही फेसबुकमा आफूलाई लेख्दै हिँड्ने भन्दा केही पनि हुँदैन अनि म कहूँ भन्ने उही मलाई आफूलाई फेसबुकमा हेर्ने भन्दा अर्कोले चिन्दैन थाहा नि पाउँदैन त्यो को हो कहाँ हो के हो त्यसको कुनै अभिलेख विवरण प्रमाण केही पनि भेटिँदैन त्यो हिसाबले हामी सकिन्छौँ त्यही भएर पनि धर्मको महलमा किराँत लेखाउनु पर्छ है भनेको चाहिँ त्यो है यहाँहरूले विशेष गरेर दुबईमा बस्ने हाम्रो चाहिँ याखाको पदाधिकारी पूर्व पदाधिकारी अलिकति त्यहाँनिर चाहिँ त्यो स्कुलिङ गर्न जरुरी मैले देखिरहेको छु यहाँ 1-2 जना साथीहरूले त्यो पोहोर परारदेखि पुरै एउटा खेतीपाती नै गरिराख्नु भएको छ त्यो हरेक जे हामीले गर्छौँ अभियान लएर टक्क जोड दिइहाल्ने कमेन्ट बक्स पनि जोड दिइहाल्ने होइन पुरै चाहिँ हिन्दूको दलाली यायोखा भनेर होइन पुरै चाहिँ त्यो कमान्डोलु भिरायो भन्दै कुदाइरहेको हुन्छ अब यो पाराले हाम्रो समुदायमा भ्रम फिजायौँ भने हामी कहिले पनि बाजी मारिन्न त्यसको तर्क तथ्य त्यसका आधारभूत कुराहरू यी सबै कुरा अर्थपूर्ण हिसाबले हामीले यसरी प्रस्ताइरहेछौँ त्यो कुरा उहाँहरूले बुझ्न जरुरी छ बुझ्नुभयो भने मलाई लाग्छ बुझ्नुहुन्छ होला अब भन्ने लाग्छ अब हामी फेरि एउटा संस्थागत हाम्रो एउटा प्रोटोकल एउटा मान्यता हुन्छ अब सबै व्यक्तिमा झरेर हामी अब झगडा गरिराख्नु पनि मिल्दैन संस्थागत मर्यादा पनि एउटा रहनुपर्छ त्यसले गर्दा हामीले पनि धेरै प्रश्न उत्तर दिइराख्दैनौँ तर अब त्यो कुरामा चाहिँ उहाँहरूले सचिनुपर्छ किनभने हामीले यस्ता मुख्य फोरमहरूबाट मुख्य सार्वजनिक मञ्चहरूबाट
मुख्य ठाउँहरूबाट हामीले यो भनिरहेको प्रश्न पारि नै रहेको हुन्छ। अब यो कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ। नत्र भने अब यो एकजना व्यक्तिमा मैले गएर प्रश्न एन्सर गर्नु थालेँ नि त सम्भव यति बेला मलाई मेरो मोबाइलमा 250 ग्रुपहरूमा मलाई जोडिदिएको छ यो मेसेन्जर ग्रुप। अब कतिसँग मैले कुरा गर्ने मलाई त्यो समय नै पुग्दैन। इन्डिभिजुअल सयौँले मलाई त्यो क्वेसन फाले अब सबैको उत्तर दिएर मलाई त्यो सम्भवै हुँदैन। त्यो समय बोल्ने मलाई त्यो टाइम पनि हुँदैन। अनि त्यसले गर्दा हामीले भन्ने भनेको यस्तो औपचारिक फोरमहरूबाट हाम्रा धारणाहरू सार्वजनिक गर्ने हो। त्यो कुराबाट कन्भिन्स हुनुपर्छ। किन एउटा व्यक्तिसँग घन्टौँ वार्ता गर्न थालियो भने त्यो त अब त्यो समयले पनि पुग्दैन। अर्को कुरा अब यस्तै मिटिङ बैठक भेलाहरू फेरि फर्मल कार्यक्रमहरूमा हामी दैनिक अल्झिरहेको हुन्छ। हाम्रो समय बढी यस्तोमा नि गइरहेको हुन्छ। त्यसले गर्दा व्यक्तिसँग बोलिराख्ने हामीलाई त्यो समयले पनि पुगिरहेको हुँदैन। त्यो भएर पनि हो। त्यसले गर्दा अब उहाँहरूले त्यस्तो कुरामा चाहिँ नि अब बुझ्नुपर्छ। यो मिसअन्डरस्ट्यान्डिङ हुनु हुँदैन भनेर अझै म अनुरोध गर्छु। अनुरोधकै भाषामा हामी भनिराखेकै हुन्छौँ होइन, जे आरोप लगाए पनि। त्यसले गर्दाखेरि अब त्यो संस्थागत कुरामा चाहिँ उहाँहरू पनि कन्भिन्स हुनुपर्छ। मैले यति भन्न चाहेँ यो विषयमा। र अब जनगणना यो चाहिँ नि भाषा धर्म संस्कृतिको विषयमा हामीले किन यो लेख्नुपर्छ भन्ने कुराहरू भनिसके। अब अरू विषय भनेको अब एक दुईवटा कुरा जस्तो यो खुवालुङको कुरा आयो। एउटा खुवालुङको विषयमा पनि कतिपय साथीभाइहरूले भ्रम याखाको बारेमा एकदम भ्रम फिजाउने कोसिस गरेको हामीले देख्यौँ। अब त्यो हिसाबले गइयो भने नि हामी कहीँ पनि फेरि पुगिँदैन। याखाले सामाजिक फेसबुकमा स्टन्टबाजी गर्दैन। यो कुरा चाहिँ नि उहाँहरूले बुझ्नुपर्छ। याखा एउटा जिम्मेवार संस्था हो। यसले जिम्मेवार ढङ्गले कहाँ कुरा पुर्याउनु पर्ने, कुन ठाउँमा गएर भन्नुपर्ने त्यो ठाउँमा गएर उसले भनेकै हुन्छ। त्यहाँ चुक्दैन ऊ होइन। जस्तै यो कुरा कहाँबाट आयो? राज्यको तहबाट आयो। राज्यको कुन निकायमा यो भयो? हामीले मुख्यमन्त्रीलाई गएर भेट्यौँ, ध्यानाकर्षण गरायौँ होइन। फेसबुकमा भनेर मुख्यमन्त्रीले रेस्पोन्स दिँदैन, प्रधानमन्त्रीले अथवा मन्त्रीले अथवा सरकारी कार्यालयले फेसबुकको आधारमा रेस्पोन्स दिँदैन। त्यसले गर्दा औपचारिक लेटर हेडमा लेखेर सम्बन्धित मुख्यमन्त्री, त्यसका चाहिँ नि प्रशासकहरू, राज्यको निकाय सिडिओ कार्यालय कहाँ हो त्यहाँ गएर हामी ध्यानाकर्षण गराउँछौँ। याखाले त्यसरी गर्छ र त्यो कहाँ हो तुरुन्त एक्सनमा जान्छ र त्यो काम रोक्छ। र त्यो रोकेको पनि त्यसरी नै हो होइन। अब प्रधानमन्त्री केपी ओलीले फागुनको 8 गतेको विराटनगरको सभामा त्यो बोलेको छ। तर हामीले पुसमै त्यो कुरा रोकिसकेको छ। पुसमै त्यहाँ चाहिँ नि त्यो जेसिपी लगेर क्रेनहरू लगेर फुटाउने त रेडी गरिसकेको थियो। त्यो कुरा चाहिँ हाम्रो मान्छेले बुझ्दैन। किन खास ठाउँमा काममा हामी उपस्थित हुन्छौँ, तर बाहिर फेसबुक स्टन्टबाजी त गरिन्न होइन। अब पछि त्यो चाहिँ अवरोध हटाउने कुरा प्रधानमन्त्रीले गरे, त्यसपछि चाहिँ अब पो गर्न लागेछ जस्तो गरेर हाम्रो मान्छेले यायोखा खोइ भन्दै हिँडे। त्योभन्दा अगाडि नै माघ 1 गते त हामीले सङ्घर्ष समिति नै बनाएको थियौँ नि। फागुन भनेको कति पछिको कुरा हो। माघ 1 गते येलेदुङको दिन नै खुवालुङको स्पटमै गएर हामीले चाहिँ नि किराँत र यायोखा सुनसरीको अध्यक्ष बलरामको संयोजकत्वमा त्यहाँ चाहिँ नि सबै किराँत जन्ने अरू समुदायलाई सुध समेटेर सङ्घर्ष समिति संरक्षण समिति बनाइयो। त्योभन्दा अगाडि दर्जनौँपल्ट हामीले त्यसको बारेमा विमर्श गरेका छौँ, प्राज्ञिक गोष्ठी गरेका छौँ, छलफल गरेका छौँ। त्यसको मूल समन्वय नै यहाँ केन्द्रीय कमिटीबाट मैले गरेका छु होइन। त्यहाँ कसलाई खटाउने, कसलाई के जिम्मेवारी दिने, म स्वयं मेरो उपस्थिति कार्तिकमै भएको छ। खुवालुङ भिजिट गरेर त्यहाँ चतराको साथीहरू, त्यहाँको लोकल साथीहरूसँग 3 चोटि हामीले छलफल गरेका छौँ। अब यायोखाले केही गरेन भन्दै अब बाहिर आफ्नै समुदायको आफैले बेइज्जत गरेर हिँड्न कति मजा लागिरहेछ कतिपय साथीभाइहरूलाई नि। त्यस्तो भइरहेछ। अब तर त्यो अब कसले के बोल्यो भन्नेमा चाहिँ स्टन्टबाजी हुन्छ। तर खास गर्ने ठाउँमा हामी कोर काममा हामी लागिरहेको हुन्छौँ। संस्थागत भनेको त्यो हो। संस्थाले चाहिँ नि फेसबुकमा विरोध जनाएर त्यो कुरा त्यहाँ रोकिने होइन। त्यसले गर्दाखेरि सामाजिक सञ्जालमा एउटा आउनु सामाजिक दबावको रूपमा लिइन्छ। तर न्युक्लियसमा मूल शक्ति केन्द्र निर्णायक चिज कहाँबाट, कुन टेबलको निर्णयबाट कहाँ के भएको छ त्यो ठाउँमा नपुगी त्यो करेक्सन हुन्न के। राज्य भनेको त्यस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो ठाउँमा पुगेर त्यसलाई चाहिँ भेटेर उसकै टेबलमा हामीले चाहिँ नि खबरदारी गरिसकेपछि निर्णय सच्याउन लगाइन्छ कि, अनि मात्रै त्यो कुराको सच्याएर अर्को ढङ्गले आउने हो। त्यो भएर त्यो पोजिसनमा यायोखा चाहिँ दौडिरहेकै हुन्छ। त्यसपछि अब लगभग पछिल्लोचोटिसम्म पनि 25सम्म साथीहरू खुवालुङ फुटाउँदैछन् भन्दै थिए। तर खुवालुङ फुटाउने कुरा रोक्ने चाहिँ हामीले पुसमै रोकिसकेका थियौँ। त्यो जेसिपीहरू क्रेनहरू फर्काइसकेर त्यो रोक्ने काम, मुख्यमन्त्रीलाई रोक्ने काम लगाएर त्यहाँको सिडिओलाई निर्देशन गराएर त्यो फर्काइसकेको पुसमै हो। त्यसपछि
पछिल्लो चरणमा त यायोखाले अझै के गरिरहेको थियो भने अब फुटाउने चाहिँ टाढाको कुरा भयो, अब त सम्भवै छैन, फुट्दैन। अब त्यसको बृहत विकास र त्यसको गुरु योजना बनाएर त्यसको संरक्षण र विकास चाहिँ कसरी गर्ने भन्ने नीति र योजनातिर पो यायोखा त लागिसकेको थियो त। तर अहिलेसम्म पनि मान्छेहरू फुटाउँछ भनेर त्यो भ्रमित भइरहेको हुन्छ कि, त्यसले गर्दाखेरि त्यो ख्वालुङ फुट्दैन। किनभने मैले भने नि यायोखा जबसम्म रहिरहेछ र राईहरूको एकता सहितको हाम्रो बल जहिलेसम्म हुन्छ नि, यस्तो कुरामा राज्यले त्यति सजिलै हामीलाई पेल्न सक्दैन क्या, त्यति बलियो छौँ हामी त्यो हिसाबले। त्यसले गर्दाखेरि पनि यायोखालाई एक ढङ्गले अब नसोधी एकचोटि सामान्य हिसाबले नबुझिकन त छोएर पनि हेर्दैन क्या, उनीहरूले छुने हिम्मतै गर्दैन क्या। त्यो परिस्थिति हामीले बनाइसकेका छौँ त। त्यसले गर्दाखेरि अब धेरै शङ्का उपशङ्का गरिराख्नु होइन, खबरदारी गर्नु। फेरि त्यो हाम्रो नैतिक त्यो ठिक हो, तर खबरदारी सचेत हुने नाममा फेरि यायोखालाई नै आरोपित गर्दै फुट्टाइ नै सक्यो, कहाँ हो यायोखा हरायो भन्दै यायोखालाई नै तपाईँको त्यसको कमजोरी बाहिर देखाइराख्नु भनेको चाहिँ आफ्नै सामाजिक एउटा चाहिँ अभियानमा चाहिँ त्यसले झन् नेगेटिभ असर पार्छ, निरुत्साह चाहिँ उत्साह भन्दा निरुत्साहित गर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि हामीले के गरिरहेछौँ अहिले भने त पछिल्लो चरणमा त त्यहाँ स्वयं मुख्यमन्त्रीलाई लगेर उभ्याइसक्यौँ न हामीले यायोखाले। त्यो अरूले भएदेखि अरू जातिहरूले गर्न सक्छ। सिङ्गो जनजाति महासङ्घ लगायत अभियन्ता अधिकार कर्मी राजनीतिक दलहरू दुनियाँ छन् त, खोइ कसैले त्यो गर्न सकेन। तर यायोखाले त मुख्यमन्त्रीलाई लगेर स्पोर्टमा उभ्याएको छ। मुख्यमन्त्री होइन, मुख्यमन्त्रीसँगै त्यहाँको चाहिँ तपाईँको त्यहाँको चाहिँ आन्तरिक मामिला मन्त्रीदेखि लिएर सांसदहरूदेखि लिएर त्यहाँको चारै जिल्लाको सिडिओदेखि लिएर त्यहाँको चाहिँ प्रहरी सेनाको मूल मुख्य प्रशिक्षकहरू होइन, पुलिसको डिआइजीसम्म लगेर त्यहाँ उभ्याइसकेको छौँ। अधिकार कर्मीहरू त्यो सँगसँगै तपाईँको चाहिँ त्यहाँको चाहिँ पानी विज्ञ, जलस्रोत विज्ञदेखि लिएर यो अहिलेको के अरे यो जेट चलाइरहेको जल यातायात विज्ञहरू भन्नेहरू सबै लगेर उभ्यायौँ त हामीले त। त्यो चान्चुने कुरा होइन नि, फेसबुकमा लेखेर त्यसरी दौडेर उनीहरू उभिँदैनन् त्यहाँ गएर। त्यो त यायोखाको सामर्थ्यले गर्दा भएको नि त। त्यसले गर्दा उनीहरूलाई उभ्याएर करार सुद्धा गराइसक्यौँ हामीले त। भिडियो नै आयो, कतिपय हेर्नुभयो नि तपाईँले, त्यो जल विज्ञले के भनेको छ, जल यातायात विज्ञले ख्वालुङ फुटाउनु आवश्यक छैन, किनभने त्योभन्दा पारिपट्टिको एरियाले जति पनि पुग्छ, ठुल्ठुलो जहाजहरू चल्ने उसको स्पेस छ, तर पारिपट्टि त्यहाँ 4-5 अरू अवरोधहरू छ, अरू ढुङ्गाहरू छ क्या त्यहाँ उदयपुर साइडपट्टि। त्यही भएर अहिले हामी स्पोर्टमै गएर हेऱ्यौँ, त्यसको भाग क्षेत्रको ठुलो भाग चाहिँ उदयपुरपट्टिकोमा छ, सानो भाग चाहिँ यता धनकुटापट्टि छ। तर अहिलेको पानी बोटहरू चाहिँ धनकुटापट्टिको सानो भागबाटै चलाइरहेछ। किन भन्दा उतापट्टि ठुलै भाग भए पनि त्यहाँ ख्वालुङदेखि उतातिर मसिनो 4-5वटा ढुङ्गाहरू त्यहाँ छ बिचबिचमा। त्यसले गर्दा त्यो अवरोधको कारणले त्यहाँ त्यो पानी बोटहरू चल्दैन, त्यो ढुङ्गाहरू नफुटाइकन। त्यसले गर्दा आखिर त्यो उताको मसिनो ढुङ्गाहरू फ्याल्यो भने त ख्वालुङ त छुन पर्ने स्थिति नै छैन त। भने तपाईँको चाहिँ नि भने यता धनकुटापट्टिको पनि खोलेर अस्ति पानी जहाज कार्यालयको 9 लाख रुपियाँ बजेट त चाहिँ नि त्यहाँ चाहिँ प्रयोग भएकै छ होइन। धनकुटापट्टि पनि खोलिसक्यो, त्यहाँ 3-4 मिटर खोलेर बहाव क्षेत्र बढाइरहेछ। तर त्यो चाहिँ के हो भने अहिलेको हिउँदलाई मात्रै काम लाग्ने हो, यो दीर्घकालीन योजना होइन के। भोलि त्यहाँ चाहिँ जल यातायातको सम्भाव्यतालाई हामीले त्यो विकासलाई चाहिँ हामीले भरपुर प्रयोग गर्ने हो भने त त्यहाँ त ठुलै योजनाहरू सहित त्यो काम गर्नुपर्ने हुन्छ। त्यसको लागि त राज्य लाग्नुपर्ने हुन्छ, राज्य लाग्ने नै हो। तर के हो भने राज्यको तहबाट त्यो ख्वालुङ कहाँ पर्छ, कुन हो भन्ने कुरो उसले अहिलेसम्म जानिसकेको छैन। त्यो भएर अर्थमन्त्रीले अस्ति चाहिँ बजेट भाषणमा के भन्यो, चतरादेखि भोजपुरसम्मको त्यहाँ चाहिँ जल यातायात सञ्चालन गर्ने त्यहाँ भएका अवरोधहरू हटाइनेछ भन्यो। त्यो अवरोधहरू के हो, यायोखाले अस्ति विज्ञप्ति मार्फत त्यो प्रश्न पनि सोधेको छ सरकारलाई। तर त्यसको यथार्थ के हो भने ती मसिना कुराहरू, त्यो भित्रका आन्तरिक कुराहरू सबै कुरा सरकारको माथिल्लो तहमा त्यो जानकारी नहुन सक्छ सबै कुरा। त्यो ख्वालुङ हो, किराँतहरूको ऊ हो भन्ने कुरा त त्यो केपी ओलीले उहाँ विराटनगरमा बोलेपछि न बन्दा संसारभरिका मान्छेले ख्वालुङ चाहिँ नि किराँतहरूको रहेछ भन्ने कुरा एउटा मान्छेको बहसको रूपमा आयो, जानकारी पाए। नभए त्योभन्दा अगाडि राईहरूले त कतिपय थाहा थिएन, राईकै मान्छे त्यहीँको लोकल मान्छेलाई पनि त्यो ताँबे ढुङ्गा, ज्यानमारा ढुङ्गा भन्थे। त्यसलाई हटायो भने त्यो बाँस, त्यहाँ व्यापारीहरू छ, बाँस व्यापारीहरूको त बाँस जहिले त्यहाँ अड्किने, त्यही बाँस व्यापारीहरू 3-4 जना एकचोटि मरेको छ त्यहाँ, त्यो बाँसबाट लडेर दुर्घटना भयो। त्यसले गर्दा त्यो ज्यानमारा ढुङ्गा भन्थ्यो। उनीहरूको लागि पनि त्यो कतिले त्यहाँ चाहिँ नि त्यो अर्कै ढङ्गले बुझिरहेछ। तर किराँतीहरूको त्यत्रो एउटा पवित्र आस्थाको सांस्कृतिक केन्द्र हो भन्ने कुरा त अहिले धेरै बहसमा सार्वजनिक रूपमा आयो। त्योभन्दा अगाडि त कहाँ थियो त त्यो।
त्यसले गर्दा त्यो कुराको संरक्षण हुने र त्यसलाई चाहिँ अब बलियो ढङ्गले स्थापित गर्ने कुरामा अब काहीँ कमी रहँदैन। त्यो छुने हिम्मत कसैले गर्दा नि गर्दैन। तर गरेछ भने फेरि यदि गर्दैन भनेर ठोकवा त नगरौँ। कसैले कुनै बेला अहिले तातो फेरि यो सेल आउला, फेरि अर्को भोलि कसैको सरकार आउला, अर्को कोही एउटा सनकमा आउने नेता होला, उसले भन्न सकिँदैन। त्यसले गर्दा खबरदारी निरन्तरता हुन्छ र त्यो संरक्षित हुनको लागि हामीले केही न केही त्यहाँ हामीले त्यसको संरक्षणको कार्य गर्नुपर्छ। या खालि यो कुरा नीतिगत हिसाबले नै हामीले यो योजना बनाएको छौँ। त्यो हिसाबले भोलि जाने हो। जल यातायातको विकास हामीले फेरि अवरोध गर्ने होइन, विकासको सम्भाव्यतालाई हामीले रोक्ने पनि होइन, अझै सहजीकरण गरिदिने हो। किनभने जल यात्राको जति त्यहाँ सम्भावना बढेर जान्छ त्यहाँ त सबै राईहरू छ फेरि होइन। ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ, भोजपुर, शङ्खसभा, तपाईँको चाहिँ धनकुटा सबै राईहरूकै क्षेत्र हो। राईहरूले नै त्यो जल यातायातको चाहिँ उपभोग गर्ने हो। भोलि त्यहाँ बिरामी पऱ्यो, एम्बुलेन्स जानको लागि 4 घन्टा लाग्छ भने जल यातायातबाट तपाईँको चाहिँ आधी घन्टामा पुगिन्छ तल हस्पिटल भने। मान्छेले त अहिले त चाहिँ जल यातायात त तपाईँ यति छिटो साधनको रूपमा लिइरहेछ भने त्यो त एउटा विकासको राम्रो सम्भावना हो। हाम्रै समुदायले त्यसलाई चाहिँ त्यसको फाइदा लिने हो भनेपछि जल यातायातको जति विकास हुन्छ त्यहीँको समाज त्यहीँ समृद्धि हुने हो। त्यसले गर्दा त्यसलाई अवरोध गर्ने होइन, विकासलाई हामीले सहजीकरण झन् गर्ने हो विकासको लागि। तर त्यो विकास गर्दाखेरि हाम्रो पवित्र स्थल चाहिँ मासिनु भएन। हाम्रो कन्सर्न त यो हो नि त। अनि जल यातायातै सञ्चालन गर्नु हुँदैन भन्नेतर्फ हामी गयौँ भने त फेरि हामी त विकास विरोधी जस्तो हुन्छौँ। त्यसले गर्दा जल यातायातलाई प्रचुर हिसाबले त्यसको सम्भावनालाई सहजीकरण गर्ने हो। तर हाम्रो जुन चाहिँ नि आस्थाको केन्द्र हो, हाम्रो सांस्कृतिक मुन्दुमी चाहिँ नि मिथकीय केन्द्र हो, त्यो सांस्कृतिक केन्द्रलाई चाहिँ बचाएर त्यो गर्ने हो भन्ने मूल ध्येय हाम्रो हुनुपर्छ र त्यो हिसाबले हामी अहिले गइरहेछौँ। हामी जाने नै त्यसरी हो। फुवालुङलाई बचाएर त्यसलाई नछुइकन नचलाइकन त्यसको अहिलेको प्राकृतिक अवस्थामा यथास्थितिमा राखेर बाँकी काम, बाँकी विकास, बाँकी जल यातायातको प्रवर्धन विकास सबै गर्ने हो के। अब यो हिसाबले अब जाने हो र त्यो हिसाबले हामीले नोटिस पनि गराएको छौँ। अब पछि गएर फेरि त्यो कुरा पुनः, किन अहिले बजेटमा आयो भनेपछि त्यो आजै कार्यान्वयन हुने होइन। त्यो बजेट केन्द्रीय सरकारले गर्ने हो भने पानी जहाज कार्यालय खोलेको छ, त्यो मार्फत कार्यान्वयन हुन्छ। पानी जहाज कार्यालय पनि अस्ति हामीले गरी त्यहाँ नोटिस गराइसकेका छौँ। त्यो चाहिँ खुवालुङ भनेको चाहिँ किराँत राईहरूको यो हो भनेर होइन। त्यसपछि प्रदेश सरकारलाई नोटिफाई प्रदेश सरकार सिङ्गो सरकार त्यहाँको प्रशासकलाई भ्याइसकेका छौँ त्यहाँ गएर। त्यही भइसकेपछि अब खुवालुङलाई संरक्षण होइन, अब त्यसको चाहिँ नि अझै प्रवर्धन र विकास चाहिँ कसरी पर्यटकीय सांस्कृतिक केन्द्रको रूपमा विकास गर्ने भनेर त्यसको गुरु योजनाको प्लानिङमा हामी छौँ। र त्यो गुरु योजना चाहिँ अब महँगो भएको हुनाले प्रदेश सरकारले बनाओस् भनेर हामीले उहाँहरूलाई भनिरहेछौँ। प्रदेश सरकारले बनाओस् त्यो गुरु योजना। त्यो गुरु योजना बनाउँदाखेरि चाहिँ नि आर्थिक लागत प्रदेश सरकारको हुन्छ होइन। र प्रदेश सरकारको त्यसको सम्बन्धित निकायले त्यसको इनिसिएसन लिन्छ, बजेटको व्यवस्थापन उसले गर्छ र त्यसको प्राज्ञिक बौद्धिक इनपुट चाहिँ हामीले दिन्छौँ। यायोखासँग सम्बन्धित किराँत राई समुदाय, अन्य किराँती सबै समग्र किराँती समुदायका मुन्दुमवेत्ताहरू, हाम्रो संस्कृतिविदहरू सबै बसेर त्यो गुरु योजनाको मूल इनपुट अथवा त्यसको कस्तो बन्ने त्यसको स्केचहरू अथवा त्यसको चाहिँ सुझावहरू चाहिँ हामीले दिन्छौँ। त्यो हिसाबले गुरु योजना बन्नुपर्छ भनिरहेछौँ। त्यसले गर्दाखेरि यही एउटा उसमा गएको छ। तर अब फेरि अब त्यहाँ खुवालुङ हो भनेर अब सबै प्रदेश सरकार अथवा यायोखा सबै त्यहीँ मात्रै रात दिन केन्द्रित हुने होइन। हाम्रो अरू विषयमा हामी बढी फेरि कुद्नुपर्छ। र पछिल्लो चरण भन्ने त हाम्रो यायोखाको मूल महाअभियान नै यो जनगणना हो र जनगणनामै हामी सम्पूर्ण हिसाबले केन्द्रित भइरहेछौँ अहिले। त्यो भएर त्यसको मतलब फेरि खुवालुङमा लागेन भन्दै कुद्ने पनि होइन। खुवालुङ बिर्सेकै हुँदैन, लागिरहेकै हुन्छ। तर बढी फोकस अब कहाँ हुने, प्रायोरिटी त हामीले छुटाउनु पर्छ। अब जनगणना त सधैँ आउँदैन, 10 वर्षमा एकचोटि आउने हो। यो कुरा हामी फेल खायौँ भने 10 वर्ष हामी पछाडि पर्छौँ। त्यसले गर्दाखेरि जनगणनामा सबै हिसाबले हामी केन्द्रित भइराख्ने हो र खुवालुङमा पनि फेरि नजर लगाइराखेकै छौँ, त्यसलाई ध्यान केन्द्रित गरिराखेकै छौँ। र यसमा कतिपय साथीभाइहरूको बिचमा कसले जस लिने, कसले अबजस लिने होइन, एकअर्कामा यो स्टन्टबाजी पनि देख्छु कता कता। यो गर्नु पनि जरुरी छैन। यो यायोखाले नै जस लिनुपर्छ हामी कहिल्यै भन्दैनौँ। हामी सबै मिलेर गर्ने हो क्या। त्यो खुवालुङ बचाउने काम यायोखाको मात्रै त होइन नि, सबै किराँतीहरूको त्यत्तिकै जिम्मेवारी भूमिका हो क्या। अनि यायोखालाई मात्रै डन्डा हानिराख्ने, कोट्याइराख्ने, उसकै मात्रै ठेका जस्तो गर्ने, अनि फेरि यायोखाले चाहिँ केही गरेन हामीले पो सबै गऱ्यौँ भनेर हिँडिराख्ने, यस्तो खालको यो चाहिँ नि यो होडबाजी खेल्नु पनि जरुरी छैन। जसले गरेको छ गरेकोलाई हामीले गर्नु भएकै छ भनेका छौँ होइन। जो सामाजिक अभियन्ता, नागरिक समाज, युवा, विद्यार्थीदेखि लिएर सङ्घ संस्थादेखि लिएर तपाईँको चाहिँ अभियन्ता सबै लागेको छ त। यायोखाले मात्रै गऱ्यौँ हामीले भन्दा नि भन्दैनौँ।
तर यहाँ केही मान्छेहरू चाहिँ त्यसरी खेती पनि गरिरहेको देखिन्छ कि या खाता कहाँ हरायो पुरै बत्ती बालेर खोज्नुपर्छ हामीले पो सारा गऱ्यौँ र यो चाहिँ पुरै थर्कमान भयो केपी ओली र पुरै तुरुन्तै के अरे ब्याग भयो अरे क्या पुरै निर्णय सच्याएर ब्याग भयो अब यस्तो खालको स्टन्ट गर्नु चाहिँ जरुरी छैन हामीले होइन त्यो संस्था भनेको जिम्मेवारी हुन्छ त्यो हामी त्यसको न्युक्लियस त्यसको टेबलमा पुगेर त्यो नगराएको भए त्यो सम्भव पनि थिएन होइन फेसबुकबाट त्यो कुरा निर्णय सचिँदैन कि यो कुरा चाहिँ हामी राजनीति बुझ्ने मान्छे होइन सत्ता कसरी चल्छ भन्ने कुरा बुझ्ने मान्छेले त्यो चाहिँ जान्ने कुरा हो त्यसले त्यो एउटा प्रेसराइज गर्ने हो तर खास कहाँ निर्णय भएको छ त्यहाँ निर्णय उल्टाउन सच्याउन त्यहीँको शक्ति केन्द्रमा हामी पुगेर त्यो भित्र छिरेर त्यही ध्यानाकर्षण गराउने त्यही दबाब दिने हो त्यो हो भने मात्रै सम्भव हुन्छ यो तरिकाले आयोगले जिम्मेवारी हिसाबले काम गर्ने र गरिरहेछौँ अब ख्वालुङको विषयमा पनि यही भने हामी सबैले जिम्मेवारीपूर्वक देश विदेशबाट सबैले यसमा चाहिँ नै चासो चिन्ता सरोकार राखेका छौँ त्यो भएर यो हिसाबले अब आयोगले केही समयपछि हामीले एउटा निर्णय गर्दैछौँ यसको बारेमा अब तत्कालीन हामीले त्यो मुख्यमन्त्रीलाई ध्यानाकर्षण गराउने बेलामा चाहिँ के भनेका छौँ भने गुरु योजना नै हो गुरु योजना बिहान फेरि भोलि मन परि कसले के बनाउने अनि त्यो हेरिन सक्नुहुन्छ भद्रगोल हुन्छ त्यसले गर्दा एउटा गुरु योजना बनाउने शानदार एउटा ठुलो एउटा चाहिँ नि एक नम्बर प्रदेशकै एउटा शानदार एउटा चाहिँ नि गौरवको सांस्कृतिक पर्यटकीय केन्द्र बन्छ क्या त्यो हिसाबले पनि त्यो गुरु योजना बनाउनु जरुरी छ भनिरहेछौँ त गुरु योजनामा कम्तीमा मूलभूत कुराहरू हामीले के भनेका छौँ भने त्यहाँ विशाल चाहिँ हाम्रा ती किराँती पुर्खाहरू जसले त्यो ख्वालुङ पार गरेर गए ती मिथकमा आधारित किराँती पुर्खाहरूको प्रतिमाहरू बन्नु पर्यो भनेका छौँ होइन छुट्टै नहुने मुख्य विषयहरू यिनीहरू नै हो होइन त्यसपछि किराँतीहरूको मूल हाम्रा प्रतीक बिम्बहरू के मुख्य तीन चुला होला त्यसपछि चाहिँ हाम्रा चाहिँ नि वाबु चिन्डोको ठुल्ठुला प्रतिमाहरू बन्ने होला माङखिम बन्छ मुख्य हाम्रो चाहिँ नि मुन्दुमी सांस्कृतिक हाम्रो चाहिँ नि धरोहर माङखिम हो माङखिम बन्छ यस्ता कुराहरू नछुटाइकन अरू संरचनाहरू कहाँ के बन्ने त्यसका आधार क्षेत्र दर्शन गर्ने ठाउँहरू बन्ने होला ख्वालुङलाई होइन अब त्यो त पानीको बिचमा छ त्यहाँ पुग्न त कोही सक्दैन अनि त्यसको नजिक सबैभन्दा एउटा कुनै स्पट बन्छ होला त्यहाँबाट चाहिँ दर्शन गर्ने ठाउँ बनाउने होला दर्शनार्थीहरू आएर चाहिँ नि त्यहाँ बस्ने होटलको व्यवस्था होटलहरू अथवा विभिन्न केन्द्रहरू बन्ने होला ती सबै गुरु योजनामा हामीले त्यसरी अटाउने होला त्यहाँ चाहिँ नि गएर सयौं हजारौंको संख्यामा हाम्रा धामी नछुङ बिजुवाहरू नचाउनु पर्छ होला त्यसको स्पोर्टहरू बनाउने होला अब यस्ता कुराहरू चाहिँ नि भोलि गुरु योजनामा बन्ने गरी हामी भन्छौँ अब यो हिसाबले जाने हो त्यसले गर्दा ख्वालुङ अहिले तत्काल आजकै भोलि सबै कुरा अब एक्सन प्लानमा गइहाल्दैन तर त्यो अब बिस्तारै त्यसले स्टेप लिइसकेको छ त्यो काम अगाडि बढ्छ र त्यसका लागि किराँत राई आयोगले केही अब चाँडै एउटा निर्णय गरेर त्यो प्लानिङ गर्छ तर त्यो प्लानिङ गरे पनि गुरु योजना चाहिँ त्यसको प्रायोरिटी चाहिँ गुरु योजना हो गुरु योजनामा नै ती प्लानिङहरू पनि अटाउने गरी फेरि गुरु योजनामै हामी केन्द्रित हुन्छौँ यो कुरा चाहिँ ख्वालुङको बारेमा म भन्न चाहन्छु र अबको त्यो बजेटमा आयो भने पनि ठिक छ जल यातायातको विकास होस् तर ख्वालुङ नछुइकन त्यसको प्राकृतिक अवस्थामा यथास्थितिमा राखेर अरू जल यातायातको विकास विस्तार गर्ने कुरामा हामी सहयोगी भूमिका खेल्नुपर्छ र त्यसरी नै हामी जाने हो संस्थाले त्यही भूमिका तर त्यो फेरि विकास गर्ने नाममा ख्वालुङलाई फुटाउनुपर्छ भन्ने त्यहाँ रिपोर्ट आयो र ख्वालुङ फुटाउने योजना मात्रै भन्यो भने त्यो किराँतीहरू आगो भएर फेरि निस्किने हो त्यही तयारीका साथ हामी पनि फेरि तम तयार हुनुपर्छ त्यो दुईटै कुरालाई एकदम स्ट्यान्ड बाईमा राखेर हामी काम गर्छौँ यो हिसाबले हामी जाने हो यति भन्न चाहे मैले त्यसको बारेमा र अब अरू विषय भनेको अब विवाद रहित कुरा केही पनि हुँदैन तर संस्थागत कुरा नै अन्तिम र बलियो हुन्छ त्यसले गर्दाखेरि अब यो खाले अस्ति चाहिँ नि यलम्बरको प्रतिमा बनाएको छ सुम्निमा पारुहाङको यहाँ हाम्रो अध्यक्षज्यूको ब्याकग्राउन्डमा देखिरहेछौँ संस्थागतहरू भनेको यिनीहरू हुन् होइन संस्थाले जे बनाएको छ अब त्यो चाहिँ संस्थागत हो त्यसलाई नै विश्वव्यापी रूपमा हामीले प्रचार प्रसारमा लानुपर्छ अब चाँडै लिपिको यहाँ चाहिँ काम भइरहेछ त्यो निकै युद्ध स्तरमा भइरहेछ अब लिपि पनि हामीले चाँडै फाइनल गर्ने कुरामा हामी लागिरहेछौँ र अब त्यो लिपि चाहिँ फेरि राईहरूले मात्रै गरेर हुँदैन त्यो चाहिँ सबै किराँतहरूको साझा लिपि बन्ने भएको हुनाले अब त्यो किराँत जन्ने संस्थाहरूको अब भाषाविद लिपिविद संस्कृतिविदहरूसँग छलफल हुने क्रम चलिरहेछ तर यो धेरै चरणमा छलफल भइरहेछ तर यो टुङ्गो लाग्न सकिरहेको छैन अब त्यहाँ कतिपय विवादहरू पनि निस्किन्छ त्यसले गर्दा त्यति सहज छैन र आन्तरिक रूपमा राईहरूकै बिचमा पनि विभिन्न दृष्टिकोणहरू छ त्यसले गर्दाखेरि कतिपय विषयहरू सर्लक्कै हुँदैन प्राज्ञिक विषय हो त्यही यलम्बरको नयाँ
तस्बिर बनाउन हामीलाई 2.5 वर्ष लाग्यो। त्यसमा पनि कतिले आलोचना गरे, आजको भोलि 5 मिनटमा या खाले नक्सा छापे जस्तो कुरा गर्छन्। अब त्यो 2.5 वर्ष त्यसको विषयमा प्राज्ञिक छलफलहरू भएको छ, विमर्शहरू छलफल कति ठाउँमा त्यसको चाहिँ परामर्शहरू भयो। फाइन आर्टका चाहिँ चित्रकारहरूसँग कतिचोटि बसाइ भएको छ। त्यसले गर्दाखेरि एउटा काम हुनको लागि पछाडि धेरै समय लाग्छ। त्यसले गर्दाखेरि बिस्तारै त्यसको रिजल्ट दिन्छ। अब हाम्रो गणेश सरको ब्याकग्राउन्डमा देखिरहनु भएको छ सोले अपार होइन, यो पनि अब निकै वर्ष अगाडिदेखिको उहाँहरूको अभियान हो। अब त्यो अहिले पनि निर्माणकै चरणमा छ। अब फाइनल हुन लाग्ने फाइनल चरणमा त पुगेको छ। यस्ता धरोहरहरू हामीले निर्माण गर्दै जाने हो होइन। अब चाहिँ बुइपामा चाहिँ 100 फिटको चाहिँ प्रदेश सरकारकै लगानीमा यलम्बरको प्रतिमा बन्ने अभियान चलिरहेछ। यद्यपि त्यसको प्राविधिक कामहरूले त्यहाँ चाहिँ अड्किरहेको देखिरहेछ। त्यो कामलाई पनि हामीले बेला बेलामा घचघचाइरहेको छौँ। अब मुन्दुम ट्रेल बनिरहेछ, सबैभन्दा हाम्रो सांस्कृतिक पहिचानको कुरा। तल फुवालुङदेखि माथि साल्पा सिलिचुङसम्मको मुन्दुम ट्रेल यति आर्किटेक्टली पनि यति राम्रो चाहिँ मुन्दुमी हाम्रो चाहिँ बिम्बहरू सहित बनिरहेछ हाम्रो मुन्दुम ट्रेल। त्यहाँ सबैजना चाहिँ अब हामी जहिले पनि वर्षमा एकचोटि मुन्दुम ट्रेलको भ्रमण गर्नुपर्छ। यो हिसाबले हामी जाने हो, फुवालुङमा दर्शन गर्न सबै जाने। अब फेसबुकमा मात्रै लेखेर होइन कि हामी सबै एप्लाई गर्ने हो कि व्यवहारमा। त्यो हिसाबले भन्नु मात्रै। अब फुवालुङ चाहिँ बाहिर फेसबुकभरि चाहिँ सामाजिक आम्मा दैनिक त्यहाँ हजारौँ तीर्थालु जाने जस्तै हामी कथा चाहिँ बुन्छ, तर एकजना मान्छे त्यहाँ जाँदैन कहिले पनि। त्यो पुरै सुनसान, अब त्यहाँ कोही मान्छे पुग्दैन। त्यहाँ साँच्चै गएर जेसिपी लगेर फुटाइहाल्यो भने त्यहाँ रोक्ने मान्छे छैन क्या, त्यति सुनसान छ। त्यसले गर्दा अहिलेको त्यो स्क्यान्डलले मात्रै अलिकति मान्छेहरू जाने भ्रमण गर्ने अस्ति भयो। अहिले त्यो पनि अब लगभग अब सकिसकेको छ। त्यसपछि एकजना मान्छे त्यहाँ दर्शनको रूपमा जाने पनि होइन, हेर्न पनि जाने। त्यसले गर्दाखेरि अब यो काम चाहिँ व्यावहारिक रूपमा वर्षमा कम्तीमा 1 लाख 2 लाख मान्छे फुवालुङको दर्शन गर्न जानु पर्यो कि। त्यो खालको वातावरण अब बनाउँदै लानुपर्छ। अनि मात्रै साँचो अर्थमा त्यो सांस्कृतिक बिम्बको रूपमा झल्किन्छ, नत्र कथाको लागि कथा मात्रै हुन्छ कि। अब त्यस्तो छ। अनि अरू कुरा भनेको अब हामीले जे बनाउँदैछौँ आशावादी हुनुपर्छ। हामी तपाईँ जहिले पनि अप्टिमिस्टिक हुनुपर्छ, निराशा भएर केही पनि हुँदैन। बन्दैछ। पहिला केही थिएन, राज्य नै हिन्दू थियो, सारा राज्यले हामीलाई ध्वस्त बनाइसकेको थियो। तर अब सङ्गठित रूपमा हामीले आफ्नो पहिचान, हाम्रा सांस्कृतिक धरोहरलाई खडा गर्ने, जातीय हिसाबले हामी एक युनिफाइड हुँदै जाने, हाम्रा चाहिँ सारा हाम्रा अस्तित्वको कुरा, हाम्रो संस्कृति, इतिहास, भाषाको कुराहरू हामी रात दिन विमर्श गरिरहेछौँ। त्यसको खोजी नीति, विकास र विस्तार गर्छौँ। भाषाको कुरा गर्दा यहाँ खालि यति राम्रो गत सालको चाहिँ कोभिडमा हामीले काम गऱ्यौँ। भाषा बचाउनु अब कुराले मात्रै होइन, व्यवहार त विद्यालय तहबाट पाठ्यक्रम बनाएर पुस्तक छापेर पढ्न सुरु गर्नु पर्यो। अनि मात्रै हाम्रो सन्ततिहरूले त्यो भाषा पढ्न थालेपछि मात्रै त्यो भाषा बलियो हुन्छ। पढ्न जब थालिन्छ त्यसको अनि दस्तावेज बन्छ, त्यसका साहित्यहरू बन्दै जान्छ, त्यसका चाहिँ साहित्यहरू जब बन्छ, दस्तावेजहरू पुस्तकहरू बन्दै जान्छ, अनि सबैले अध्ययन गरेपछि भाषा जीवित हुने हो। अनि जब भाषा बलियो ढङ्गले स्थापित हुन्छ अनि राज्यले पनि भाषाको प्रयोग गर्न थाल्छ, स्थानीय सरकारी कामकाजको भाषा बन्न थाल्छ। अब प्रयोगै छैन भने कामकाजको भाषा बनाउने भएर दुईजनाले नि बुझेन भने होइन। ल मानिले 20,000 जनसङ्ख्या भएको एउटा गाउँपालिकामा त्यहाँ चाहिँ 50 जना मान्छेले मात्रै त्यो भाषा बोल्यो भने के अर्थ भयो? त्यो एप्लाई भएन नि व्यावहारिक रूपमा। त्यसले गर्दा 20,000 जनसङ्ख्या भएको ठाउँमा कम्तीमा 10,000 मान्छेले चाहिँ त्यो भाषा बोल्नु पर्यो क्या, त्यहाँ त्यो कामकाजीको भाषा बनाउने हो भने। यो स्ट्राटेजीमा जानको लागि पनि अब हाम्रो भाषाहरू अब गाउँ गाउँबाट सुरु गर्ने हो कि। त्यो भएर विद्यालय तहमा अब हाम्रो भाषाहरूको कक्षा सञ्चालन गर्ने, पठन पाठन गर्ने भनेरै मातृभाषा शिक्षा अभियान हामीले लास्ट इयर थाल्यौँ। यति भव्य रूपमा हामीले सुरु गऱ्यौँ। सबै गाउँपालिकाका चाहिँ अध्यक्ष, उपाध्यक्ष, नगरपालिका मेयर, उपमेयरहरू र त्यहाँका सरकारी अधिकृतहरू, कर्मचारीहरू सबैलाई राखेर हामीले भर्चुअल मार्फत उहाँहरूलाई त्यो कुरा ध्यानाकर्षण गराएछौँ। भाषाविदहरू, भाषिक संस्थाहरू सबैसँग बसेर सम्भाव्य क्षेत्र कहाँ छ, कुन स्कुल छ, कुन विद्यालय छ, त्यहाँको स्कुलको व्यवस्थापन समिति को छ, सबै कुराको हामीले त्यो चाहिँ फलोअप गरेर भाषा शिक्षाको अभियान सुरु गऱ्यौँ। र जुन जुन भाषाको पाठ्यक्रम बनाएको छ, पाठ्यपुस्तक छापिएको छ, त्यसको कक्षा सञ्चालन भइसकेको छ। अगाडिदेखि भएकोहरू अझै अर्को थप 1 भएको 2 कक्षा, 2 भएको 3 कक्षा यसरी सुरु भइसकेको छ। जसको अहिलेसम्म पाठ्यक्रम बनाएको छैन उनीहरूको पाठ्यक्रम बनाउन सुरु गरिएको छ। जसको पाठ्यक्रम बनाएको थिएन तर पुस्तक छपाएर कक्षा 1 बाट सुरु भइसकेको छ। जसको चाहिँ केही बनेको छैन त्यसको चाहिँ अब त्यसको चाहिँ अब वर्ण निर्धारण भन्छ, व्याकरण भन्छ, डिक्सनरी
यो चाहिँ शब्दकोश भन्छ यिनीहरू तयार गर्ने कामहरू सुरु भएको छ। यो हिसाबले अब चाहिँ जो कमजोर भाषाहरू छ त्यसलाई अगाडि बढाउनको निम्ति हाम्रो किराँत र याखाको अभियानमा मुख्य गरेर हाम्रो संस्थाको थिङ्क ट्याङ्क भन्छ हाम्रो बौद्धिक समूह चाहिँ किराँत राई प्रज्ञा परिषद छ। प्रज्ञा परिषदको सरहरूले त्यो काम रात दिन गरिराख्नु भएको छ। धेरैवटाको पाठ्य पुस्तक बनिसकेको छ, पाठ्यक्रम बनिरहेछ अनि हाम्रो भाषाविद साथीहरू त्यसमा रात दिन लागिराख्नु भएको छ। त्यो कारणले पनि अब त्यो क्षेत्रमा हाम्रो निकै ठुलो एउटा फड्को मार्दैछौँ। हामीले त्यो रिपोर्ट लिइरहेछौँ, अहिले तलबाट रिपोर्ट आइरहेछ। हरेक ठाउँमा चाहिँ त्यसको चाहिँ पाठ्य पुस्तकहरू पाठ्यक्रमहरू बन्ने क्रम र तपाईँको कक्षाहरू सञ्चालन हुने काम पनि सुरु भएको छ। त्यसले गर्दा निकै राम्रो याखाको एउटा भाषा संरक्षण र विकासको अभियानमा एउटा रिजल्ट देखिँदैछ। तर अब मान्छेले खोइ कहाँ छ भन्छ भने यहाँ छ भनेर अब ठ्याक्कै त देखाउन सकिँदैन। तर यस्ता कामहरू यति महत्त्वपूर्ण र ऐतिहासिक हिसाबले हामीले गरिरहेछौँ, त्यो भइरहेछ। अब यो हिसाबले हामी चाहिँ अगाडि बढेका छौँ र यी सबैको बिचमा अब किराँत प्रदेशदेखि नै राख्नु भएको छ। 1.5 दशक भयो याखा उफ्रेकै छ। तपाईँहरूले हेरिराख्नु भएको छ, यत्रा राजनीतिक दलहरू छ, यत्रा चाहिँ सङ्गठनहरू छ, यत्रा चाहिँ अभियन्ता, यत्रा चाहिँ यो के भन्छ नागरिक समाजहरू। अब कोही बोल्दैन, याखा मात्रै कुदेको छ, देखिराख्नु भएको छ नि। याखा चाहिँ रात दिन यही अभियानमा कुद्यो। तर के हो भने फेरि यहाँ एउटा मिसअन्डरस्ट्यान्डिङ चाहिँ के छ भने अब याखालाई नै फेरि कराइरहेछ। खोइ किराँत प्रदेश आएको, याखाले किन किराँत प्रदेश बनाएन भन्दै उल्टो क्वेसन गरिरहेछ कि। रियल कुरा के भने याखाले किराँत प्रदेश बनाउने होइन, याखाले दबाब दिने हो। हुने नहुने निर्णय गर्ने चाहिँ राजनीतिक निर्णयले गर्छ। त्यो राजनीतिक निर्णय कहाँ हुन्छ भन्दा प्रदेशको संसदमा हुने हो। प्रदेशको संसदमा जो दलहरूको त्यहाँ प्रतिनिधित्व त्यो दलहरूले निर्णय गर्नु पर्यो क्या त्यसको लागि चाहिँ। र त्यो दलहरूलाई निर्णय गराउनु त हामीले त फोर्स गरिरहेछौँ। याखाले आफैले किराँत प्रदेश भनेर याखाको केन्द्रीय समितिले निर्णय गर्ने भए त उहिले हामीले गरिसकिहाल्थ्यौँ नि। त्यसले गर्दा यो सजिलो छैन, यो त्यत्तिकै चुनौतीपूर्ण छ र त्यत्तिकै जटिल पनि छ। त्यो राजनीतिक दलहरू सबै कन्भिन्स हुनु पर्यो, त्यसका नेताहरू कन्भिन्स हुनु पर्यो। सबै दलहरू कन्भिन्स नभएसम्म तपाईँको किराँत प्रदेश हुँदैन। हेर्नुहोस्, त्यति सजिलो हामीले ठान्नु नै हुँदैन यो कुरा होइन। त्यसले गर्दा त्यो दलहरूलाई नै कन्भिन्स गर्ने हो र दलको त्यहाँ सांसदहरू र त्यसको नेताहरू कन्भिन्स हुनैपर्छ। त्यो कन्भिन्स हुनको लागि रात दिन यहाँका प्रदेश सरकारलाई ध्यान आकर्षण गराउन कहिले लाखौँ हस्ताक्षर लिएर गएन कि, कहिले मोटरसाइकल र्याली गरेन कि, कहिले सांसदहरूलाई घेरा हालेको छ, कहिले मुख्यमन्त्री सभामुखलाई, कहिले संसदीय दलको नेताहरूलाई, कहिले एक्लै जुलुस लगेर गइरहेछ, कहिले त्यहाँका सबै आदिवासी जनजातिहरूलाई लिएर गएको छ। अब विभिन्न सभाहरू त्यत्तिकै गरिरहेछ, त्यत्तिकै बहस छलफल राउन्ड टेबल गराइरहेको छ। केन्द्रीय तहमा यहाँका प्रधानमन्त्री पार्टीका नेताहरू, सबै दलका प्रमुख विपक्षी दलको नेताहरू, सभापतिहरू, त्यसका दोस्रो दर्जाको नेता, युवा नेता, सबै कसलाई छोडिएन र याखाले भरको सबैलाई गएर ध्यान आकर्षण गराएको छ, दबाब दिएकै छ। त मैले के भने निर्णय गर्ने चाहिँ दलहरूले नै भएको हुनाले त्यो दलहरू नै हामीले दबाब सिर्जना गर्ने हो। त्यो भएर अब समुदायगत हिसाबले तपाईँको राईहरूको बिचमा मात्रै छलफल हुन्थ्यो यो विषय किराँत प्रदेश। तर पछि सबै आदिवासी जनजातिको क्षेत्र त्योभन्दा बृहत घेरामा हामीले चाहिँ दलित, मधेसी, मुस्लिम सबैको बिचमा गयो। त्योभन्दा अझै माथिल्लो घेरा क्षेत्री बाहुन खस आर्यको बिचमा पनि हामीले यो बहसलाई लगेर सञ्चालन गर्यौँ। त्यही भएर तपाईँको चाहिँ कतिपय खस आर्यका जस्तै त्यो भवानी बरालहरू, त्यो चाहिँ टङ्कट नेउपाने लगायतका चाहिँ तपाईँको प्राज्ञिक व्यक्तित्वहरूदेखि लिएर कति राजनीतिक कर्मीहरू अहिले खस आर्य समुदायकै पनि किराँत प्रदेशको विषयमा चाहिँ बोल्ने परिस्थिति हामीले निर्माण गऱ्यौँ। त्यसले गर्दाखेरि यो विषय कुनै जातीय साम्प्रदायिक नभएर सिङ्गो नेपालको राष्ट्रिय महत्त्वसँग, राष्ट्रिय एउटा इतिहाससँग जोडिएको भएको हुनाले यसलाई राष्ट्रियताको मुद्दासँग जोडेर हामीले अरू जातिहरूको बिचमा गयौँ। त्यसले गर्दा निकै ग्राह्य पनि भइरहेछ। तर जति फेरि भने पनि अन्तिममा निर्णय गर्ने त फेरि राजनीतिक दलहरूले नै हो। हेर्नुहोस्, हामी सारा चौदिशा कुदे पनि अन्तिम निर्णय गर्ने चाहिँ नै प्रदेशको संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले नै निर्णय गर्ने हो र त्यो दलहरू कन्भिन्स नभएसम्म हाम्रो किराँत प्रदेशको आन्दोलन पनि फाइनल हुँदैन अथवा अन्तिम हुँदैन। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन जारी छ, उनीहरूलाई कन्भिन्स गरिराख्ने हो, दबाब दिइराख्ने हो, ध्यान आकर्षण गराइराख्ने हो। यतिले भएन भने बेला बेलामा सडकमा पनि फेरि प्रदर्शन गर्ने नै हो। सबै खालका हामीले विकल्पहरू प्रयोग गरेर गरिरहेछौँ। याका त्यो हिसाबले अगाडि बढिरहेछ। त्यो भएर अब जसले जति आरोप लगाए पनि, जतिसुकै संस्थाको चाहिँ विरुद्धमा यसलाई बदनामी गर्ने, यसलाई पछाडि अङ्कुश लाउने काम गरे पनि फेरि अन्तिम तह गर्ने नै यसले हो। जति अङ्कुश लाए पनि त्यो फेसबुकबाट अङ्कुश लाएर त्यो काम हुनेवाला छैन होइन। फिल्डमा त्यो उसको टेबलमा गएर फोर्स
धक्का दिने वा के अरे ध्यानाकर्षण गराउने त अब यायुखा नै हो। त्यसले गर्दा अब भन्नेले जे भन्दै गर्छन् भने पनि हामी आफ्नो मुद्दामा, आफ्नो अभियानमा, आफ्नो जिम्मेवारीमा, आफ्नो कर्तव्य पथमा हामी कहीँ पनि चुक्नु हुँदैन, चुकेका पनि छैनौँ र त्यसरी नै लागिरहेछौँ र लागिरहनेछौँ। यति कुरा तपाईँहरूको बिचमा जहिले हामी कमिटमेन्ट गर्छौँ र मुख्य गरेर विदेशमा हुनुहुने हाम्रो चाहिँ प्रवास सङ्गठनहरू जति पनि हाम्रा चाहिँ अन्तर्राष्ट्रिय सङ्गठनहरू छ, तपाईँहरूले चाहिँ अब यसमा नैतिक, आर्थिक, भौतिक तपाईँहरूले साथ सहयोग गरिराख्नुपर्छ, गरिराख्ने हो। त्यो हिसाबले मात्रै अब लड्ने फिल्ड यहाँ नेपालमा छ। त्यसले गर्दा तपाईँहरूले बाहिरबाट त्यो खालको चाहिँ मनोबल दिनुभयो भने हामी सफल हुन्छौँ होइन। जति बेला आर्थिक सङ्कट पर्यो आर्थिक सहयोग गर्ने, जति बेला बाहिरबाट चाहिँ अब नैतिक भौतिक हिसाबले वा एउटा मनोवैज्ञानिक हिसाबले तपाईँहरूले प्रेसराइज गर्ने कुरा सामाजिक सञ्जाल मार्फतबाट सकारात्मक, फेरि सामाजिक सञ्जालबाट सकारात्मक यायुखाको फरमा यसको पक्षमा तपाईँहरूले दबाब दिनुभयो भने त्यो बल हुन्छ। यायुखालाई नै कमजोर गर्ने गरी फेरि सामाजिक सञ्जाल चाहिँ तातियो भने अनि त्यो यायुखा के रहेछ र राईहरूले नै नपत्याउँदो रहेछ भने अनि त्यो भने भएपछि त्यो अर्को गैर राईहरूले के सोच्छ? त्यसपछि आफ्नै समुदायले त मान्दो रहेनछ त्यो यायुखालाई, अनि के पो ख्यास छ र यिनीहरूले त एक दिन यसो फेसबुकमा उफ्रिने मात्रै रहेछ राईहरू त भन्छ, भोलि किराँत परदेश न खुवालुङ न ड्याङ्की ड्याङ भोलि आक्रमण गर्न थालेपछि हामी हेरेकै हुन्छौँ। तर हामीलाई हाम्रो अभियानमा त्यत्तिकै देश विदेश यहाँ भित्र बाहिर सबैबाट हामीलाई बल दिने हो, शक्ति दिने, सहयोग दिने, समर्थन दिने, हरेक हिसाबले त्यो एकता प्रदर्शन गर्ने हो भने हेर्नुहोस् न हरेक निर्णयमा चुक्छन्। हेर्नुहोस् सिङ्गो राज्य थर्कमान हुन्छ हाम्रो विषयमा, सोच्न बाध्य छ। एक नम्बर प्रदेश भनेको चान्चुने होइन राईहरूको लागि, उनीहरूले धेरै 10 चोटि सोचेर मात्रै ठन्डा दिमागले निर्णय गर्छ के, त्यस्तो समुदाय हो हामी। तर हामी बिचमा यस्ता दुविधाहरू, भ्रमहरू, यस्ता चाहिँ विच्छेदहरू, यस्ता चाहिँ एकअर्कामा आरोप प्रत्यारोप, टुक्रिने कुरा, एकता भन्दा भाँजिने कुरा गर्न थाल्यौँ भने अब चाहिँ दिन आयो भन्छ उनीहरूले। त्यो गोमन साहबले फुँडो गर्छ नि, उठाउँछ नि, त्यो उठाउने बेला त्यस्तो बेला चाहिँ उनीहरूले त्यो दाव हेर्छ कि। त्यसले गर्दा हामी सकेसम्म परिस्थितिलाई त्यस्तो हुन नदिनको लागि पनि एकता भन्दा अर्को बल केही पनि छैन। मैले बुझेको अहिलेसम्म मेरो 22-23 वर्षको यो सामाजिक अभियानको यात्रामा मैले बुझेको यही हो र हामीले सबैले बुझेको पनि यही हो। त्यसले गर्दा एकता सहितको हाम्रो अभियान भयो भने जेमा पनि परिणाम आउँछ। म यही कुरा यहाँहरूको बिचमा भन्न चाहन्छु र अरू जे विषय हुन सक्छन् हामी फेरि बिचबिचमा यो कोभिड भएर नत्र भने यस्ता प्रशिक्षणहरू हामी धेरै चलाउँछौँ। भौतिक रूपमा पनि तपाईँहरूको ठाउँमा हामी आएर तपाईँहरू यहाँ आएको बेला हरेक हिसाबले पनि यसरी हामी एक्सचेन्ज गरेर पनि हाम्रा विषयवस्तुहरूलाई अगाडि बढाउन सकिन्छ, त्यो हिसाबले नै जान सकिन्छ। यो कुरा राख्दै तपाईँहरूले चाहिँ आजको यो कार्यक्रममा मलाई चाहिँ शुभकामना सहित आफ्नो भनाइहरू राख्ने जुन अवसर दिनुभयो, म किराँत राई यायुखा युएईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको चाहिँ एकदम फलोस फुलोस हाम्रो यो उभौलीको अवसरमा हाम्रा पितृपुर्खाहरूले एकदम राम्रो आशीर्वाद दिउन्, शक्ति बल दिउन्, हाम्रा हरेक अभियानमा हामी सफलता प्राप्त गर्न सकौँ, यही कुरा भन्न चाहन्छु। प्रकृतिले पनि हामीलाई जहिले चाहिँ साथ दिउन्, धन्ने धान्ने, गरिबीबाट हाम्रो समुदाय जहिले मुक्त होस् होइन। सबै ठाउँमा गरी खाने एउटा शासक, हिजोको जुन एउटा शासक जातिको रूपमा इतिहास रचेको छ, यो जातिको सम्मान, इज्जत, प्रतिष्ठा र जुन ऐतिहासिक यसको विरासत छ, यो गर्विलो इतिहासलाई जहिले पनि हामीले निरन्तरता दिन सकौँ, यो कुरा यहाँहरूको बिचमा म राख्दै फेरि पनि म साकेला उभौलीको हार्दिक शुभकामना सहित आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, सेवा, नमस्कार, जय किराँत।